हेलो कोरोना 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 त्यो कताबाट सरोना कताबाट कोरोना केबाट कोरोना तर संसारलाई बितेर बनाएको त्यो कोरोना कताबाट आएको छ कोरोना त्यो कताबाट आएको छ तँलाई कसैले उत्पत्ति गरेको छ कि तँलाई कसैले पठाएको छ कि त कुनै देवी देवताको श्राप परेर आयो कि कुनै भगवानको रूप धारण गरेर आएको छ कि त पूर्वबाट आएको छ कि पश्चिमबाट आएको छ आकाशबाट झरेको छ कि जमिनबाट माथितिर आएको छ सूर्यजी अब यो सुरुमै तपाईँको नामै भनेदेखिलाई गलत छ सूर्य भनेपछि एमाले किन गइ गरे तपाईँको नाम त कहाँबाट सूर्य मैले सोचेको थियो तर अब अहिले हँसिया हथौडा भएको हुनाले केही खेर पनि छोडेर कुरो के हो ए घरमै कुरा गर्नु पर्यो भने नि उहाँ फ्यामिली जोइन गर्नुपर्छ अब जुमबाट कुरा गर्नु पर्ने भइसक्यो किचनमा एउटा कोठामा एउटा बरन्डामा अर्को अनि के त खाना नपस्किने भने अहिले पस्किउला नि भने उता मेरो त होमवर्क छ भन्ने त्यस्तो हुन थालिसक्यो अब यो संसार त के भयो सबभन्दा पहिले त सूर्य कामरेडलाई म अभिवादन भन्न चाहन्छु तपाईँको नाम सूर्य बडो राम्रो छ भले देउबाजीलाई मन नपर्ला होइन अब हेर्नु सूर्यजी तपाईँले प्रश्न गर्नुभयो बडो मलाई खुसी लागेको छ तर यो प्रश्नै समय सान्दर्भिक छैन म नयाँमा छँदै छैन नयाँबाट पुरानोमा गइसकेको छु पुरानैबाट केही हुन्छ कि भन्ने आश पनि मलाई लागेको छ त्यसैले हामी पुरातनवादी शक्ति नै मिल्नुपर्छ र एक हिसाबले यो तराई र पहाड जुड्नुपर्छ भनेर म यो अभियानमा लागेको तथापि यो बाबुराम कतै अडिँदैन यो लोटा जस्तो पिच छैन यता नि जान्छ उता नि जान्छ भन्ने त यो आरोप छ नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com एकचोटि त हेर्नुस् sangeetssarovar.com नमस्ते यहाँहरू सबैलाई स्वागत छ आदरणीय दर्शकहरू संसारको विभिन्न ठाउँबाट यहाँहरूले हामीलाई हेरिरहनु भएको छ आशा छ यो महामारीको बेलामा सबैजना रमाइलोसँग बसिरहनु भएको होला र यहाँहरूको यो बसाइ पक्कै पनि राम्रो भइरहेको होला भन्ने कुराको म कामना गर्न चाहन्छु र यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु र यतिखेर आज हामी अमेरिकाको टेक्सासबाट म सूर्य थापा छु यहाँहरू सबैलाई थाहा छ विगत केही दिनदेखि मैले कोरोनाको यस महामारीबाट संसारभर हामी एउटा संयुक्त रूपमा लडाइँ लडिरहेका छौँ सबै मानव जाति एक हो र सबै मानव जातिको शत्रु एउटै हो भन्ने खालको अनुभवका साथ यो नदेखिने शत्रुसँग लडिरहेका तपाईँ हामी संसारभरका सबै नेपालीहरूलाई जोड्ने प्रयासका स्वरूप अमेरिकाको टेक्सासबाट यतिखेर म सूर्य थापा यहाँहरूलाई यु स्टार अगेन त्यसै गरी नेपाल न्युज युएस खबर नेप्लिज डायस्पोरा एमटी खबर खुला मञ्च लगायतका संसारका विभिन्न ठाउँका त्यसै गरी बेलायतको मातृ सन्देश र जापानको मातृ सन्देश र बेलायतको नेप्ली लिङ्क लगायतका विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु आदरणीय दर्शकहरू यहाँहरू सबैलाई थाहा छ यतिखेर हामी यो लडाइँमा लडिरहेका छौँ र लडाइँमा लड्दा लड्दै यतिखेर जो नर्सहरू जो डक्टरहरू जो पहिलो मोर्चामा रहेर काम गर्ने सुरक्षाकर्मी लगायतका जो जति हुनुहुन्छ उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु र संसारभरका सबै मानव जातिलाई जोगाइराख्नको लागि लडिरहेका सबै वैज्ञानिक लगायत सबैको सम्मान गर्दै आजको कार्यक्रममा केही रमाइलो कुराकानी गर्न गइरहेका छौँ र आज रमाइलो गर्ने भनेपछि यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ यहाँहरूको बिचमा एकजना चर्चित कलाकार यहाँहरू सबैले निकै मन पार्नुभएका कलाकार हुनुहुन्छ जो सिन्धुपाल्चोकमा जन्मिनुभयो र सिन्धुपाल्चोकको 2032 सालमा जन्मेको एउटा छिटो 5 दाजुभाइ र एउटा बहिनी एउटा दिदी पश्चात जन्मेको एउटा छिटो आज तपाईँ सबैले मन पारेका र संसारभरका सबै नेपालीले माया गरेका प्रिय कलाकार बन्न सफल हुनु भएको छ सिन्धुपाल्चोकको फुलपिङ डाँडादेखि आज संसारभरको यात्रामा हिँडिरहेका र नेपालका चर्चित हास्य कलाकार र अभिनेता उहाँका धेरै परिचय छन् जितु नेपाल आज हामीसँग हुनुहुन्छ र आउनुहोस् उहाँलाई स्वागत गरौँ जितु सर नमस्कार यहाँलाई हजुर नमस्कार सूर्यजी थ्याङ्क यू भेरी मच मलाई जोइन गरिदिनु भयो यहाँलाई एकदमै आभारी छु नमस्कार अब यताको गुड मर्निङ हजुर सन्चै राम्रै हुनुहुन्छ तपाईँ एकदमै ठिक छु सूर्यजी एकदमै ठिक छु हजुर तपाईसँग यो महामारीको बेलामा एउटा संसारभरका सबै नेपालीहरू सबै मानव जाति निकै तनावमा हुनुहुन्छ चिन्तामा हुनुहुन्छ र अहिले त नेपालमा पूर्ण लकडाउन छ र संसारको प्राय ठाउँमा घरमै बसिरहनु भएका नेपालीहरूलाई तपाईँका करोडौं शुभचिन्तकहरू फ्यानहरू हुनुहुन्छ तपाईँ आफै पनि संसारका विभिन्न ठाउँमा जाँदा प्रत्यक्ष रूपमा भेट्नु भएको छ उहाँहरूसँग आज प्रत्यक्ष भेटौँ संवाद गरौँ र रमाइलो कुराकानी गरौँ भनेर तपाईँ नेपालमा र म अमेरिकामा जोडिरहेका छौँ सबैभन्दा पहिला यो 7 समुद्र पारको यात्रा यो भेटघाट कस्तो लागेको छ यहाँलाई एकदमै राम्रो लागिरहेको छ सूर्यजी मैले पनि धेरैवटा देश घुम्ने अवसर पाएँ धेरैलाई प्रत्यक्ष रूपमा भेट्ने हँसाउने धेरैका तपाईँहरू जस्ता
पत्रकार मिडियाकर्मी लगायत धेरै शुभचिन्तक आफन्तका घरमै गएर बसेर एउटै चाहिँ भान्साबाट खाना पस्केर पनि मैले खाएको छु। विशेष गरी अझ युएस लगायत सम्पूर्ण देशमा आज सबैलाई शोक पर्दा सबैलाई पीडा हुँदा मलाई पनि पीडा भएको छ र मैले पनि मेरो फेसबुक मार्फत केही दिन लाइभ गरेर केही रमाइलो गर्ने प्रयास पनि गरेँ। त्यसै गरी अरू माध्यमबाट पनि जस्तो हाम्रो चिरन शर्माजीले बेलायतबाट पनि मलाई यसै गरी कुरा गर्नुभएको थियो र अरू माध्यमबाट पनि म जोडिराखेको छु र आज तपाईँले मलाई सम्झिनुभयो। हिजो नै मलाई लागि पनि राखेको थियो, मैले तपाईँलाई अलिकति सोची पनि राखेँ युएसमा चाहिँ मैले युएसवासीलाई कुनै एउटा माध्यमबाट चाहिँ जोडिन पाए हुन्थ्यो भन्ने मलाई लागेको थियो। तपाईँले मलाई सम्झिनुभयो, एकदम खुसी लागेको छ। कमसेकम हामी आउन नपाए पनि हाम्रो आवाज, हाम्रा केही रमाइला कुराकानीले लकडाउनमा बसिरहनु भएका हाम्रा सबै अति आदरणीय दर्शकहरू शुभचिन्तकहरूलाई केही मनोरञ्जन अथवा केही रमाइला कुराकानी प्रस्तुत गर्न सक्यो भने यो एउटा राम्रो खुसीको कुरा हो। तपाईँलाई विशेष त एकदमै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद छ। केही वर्ष अगाडिको यदि समय हुन्थ्यो भने तपाईँ र हामी एउटा रजिस्ट्री चिठी गरेर 45 दिन 1 महिनाको समयमा, विशेष गरी त्यतिखेर चाहिँ नि अमेरिका भन्दा पनि ब्रिटिस आर्मीहरूले चाहिँ नेपालमा सम्पर्क गर्दा महिनौ 45 दिनसम्म पश्चात बल्ल नेपालमा चिठी पठाउने र आउँदाखेरि 3-4 महिनामा बल्ल रिप्लाई आउने हुन्थ्यो अरे। तर आज हेर्नुहोस् न, हामी यसरी 7 समुद्र पार छौँ। टेक्नोलोजीलाई यहाँसम्म ल्याउने संसारका वैज्ञानिकलाई धन्यवाद दिउँ, होइन त? होइन, त्यतिखेर चिठी आएन भने त गीतै बन्यो नि। चिठी आएन एउटा त्यो गीतै बन्यो र चिठी आयो तर पढ्न पाएन। पढेको हुँदैन थियो घरमा, भित्र भाउजूले पढेको हुँदैन थियो, आमाले पढेको हुँदैन थियो, बुवाले पढेको हुँदैन थियो। चिठी आएर पनि पढ्ने मान्छे खोज्नु पर्थ्यो। तर आज चिठी आउँदैन, भिडियो कल आउँछ। हजुर, आज अब तपाईँको धेरै परिचय छन्। तपाईँ एउटा नेपालको मल्टी ट्यालेन्ट कलाकारको रूपमा सम्मान गर्छु मैले। तपाईँले चाहिँ रेडियोमा, त्यसै गरी तपाईँ रेडियोमा 100औं तपाईँले नाटक गर्नुभएको छ। त्यसै गरी तपाईँले टेलिभिजनमा 100औं नाटक गर्नुभएको छ। तपाईँले धेरै हास्य व्यङ्ग्य एल्बम पनि निकाल्नु भएको छ। तपाईँ चाहिँ एउटा संसारका विभिन्न ठाउँमा गएर स्टेजहरूमा प्रोग्राम गर्दै हिँड्नुहुन्छ र पछिल्लो समय तपाईँ आफ्नै तपाईँको पछिल्लो परिचय आफ्नै छुट्टै टेलिभिजन कार्यक्रम तपाईँको नामसँग जोडेर ल्याउनु भएको छ। धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। तपाईँ मल्टी ट्यालेन्ट कलाकार हुनुहुन्छ र यस्तो राम्रो कलाकारको परिचय दर्शकहरूले आफ्नो हिसाबमा बुझ्नु भएको छ र पछिल्लो समय त तपाईँ अझ हिरोको रूपमा पनि अवार्ड पाइसक्नु भएको छ। तपाईँलाई फेरि बधाई पनि छ। तपाईँहरू खेलेको, हास्य कलाकारहरू खेलेको फिल्मले नेपाली फिल्ममा नयाँ बाटो नै देखाइदिएको छ। तर एकछिन फर्क्यौँ, एउटा जितु नेपाल बन्नको लागि पक्कै पनि सिन्धुपाल्चोकको फुल्पी डाँडादेखि आज संसारभर घुम्ने जितु नेपालको हिजोको यात्रा, बाल्यकालको यात्रा। मेरो उद्देश्य भनेको के हो भने एउटा सफल कलाकार बन्नको लागि पक्कै पनि सङ्घर्षका धेरै सिँढीहरू पार गर्नुपर्छ। आज हामीलाई हेर्ने दर्शकहरू, युवाहरू जो तनावमा हुनुहुन्छ, कोरोनाले गर्दा जिन्दगी के हुने होला भन्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई एउटा पाठ पनि होस्, होइन? जितु नेपाल पनि सानो सङ्घर्षले जितु नेपाल बनेको होइन भन्ने खालको एउटा मार्गदर्शन पनि बनोस् भन्ने उद्देश्यले गर्दा सबैभन्दा पहिला तपाईँ बाल्यकालमा जाउँ। तपाईँ एउटा असार महिनामा जन्मिनु भएको थियो। तपाईँको चाहिँ नि 5वटा दाजुभाइ, एउटा दिदी, 6 जना पछाडि जन्मनु भयो। पक्कै पनि त्यतिखेर गाउँको जीवन, सङ्घर्षको यात्रा सहज थिएन होला। तपाईँको एउटा बाल्यकालदेखि र स्कुले जीवनदेखि कलाकारितासम्मको यात्रा छोटकरीमा दर्शकहरूले बुझ्ने भाषामा, मिठो भाषामा भन्दा कसरी सम्झाउन चाहनुहुन्छ त्यतिखेर? थ्याङ्क यू सुरेशजी। म छोटकरीमा सक्छु। अब यो डिटेलमा गयो भने त भोलि मैले अब मेरो जीवनमा अलिकति केही त्यस्तो अवस्था आएछ भने केही एउटा पुस्तक लेखौँला। अहिलेलाई चाहिँ अब तपाईँले सुरुमा मेरो बारेमा भन्दा नि मेरो आँखा रसिसके, म यसले भावुक पनि छु। मलाई मान्छेले एउटा असल मान्छेको रूपमा मात्रै चिनिदिउन्। मैले जति कमाए पनि, नाम दाम तपाईँको सर्वस्व, गाडी ठुला चढेर ठुला घरमा बसे तापनि मलाई मान्छेले सम्झिँदाखेरि, जस्तो सुरेशजीले लगायत जहाँ पनि म गएर कार्यक्रम गरेर बस्दाखेरि त्यो जितु नेपाल मान्छे रमाइलै थियो, कति घुलमिल भयो, कति साधारण थियो, हामी सँगै बसेर खाना खाएका थियौँ, यी त्यो बसेको थियो भन्नेमा सम्झिदिए भने मेरो जिन्दगीको सबैभन्दा ठुलो कमाइ त्यही नै हो। मान्छे सबै चिजले मान्छे परिपूर्ण हुँदैन जब त्यो मान्छेमा ज्ञान र असल भावना हुँदैन, चरित्र हुँदैन। यो मेरो जिन्दगीको सबैभन्दा ठुलो चिज हो। अरू भनेका सबै मैले छोडेर जानुपर्छ, मलाई कुनै लोभ पनि छैन। र अब हजुरले बाल्यकाल भन्नुभयो, अब सिन्धुपाल्चोकमा जन्मे हजुरले भने जस्तै मेरो 5 जना दाईहरू, त्यसपछि मेरो दिदी, अनि म कान्छो छोरा हो। मेरो बुवा स्वर्गीय भयो, आमा हुनुहुन्छ अहिले 84 वर्षको आमा हुनुहुन्छ, एकदमै तगडा हुनुहुन्छ, आमाको आशीर्वाद छ। दाई भाउजूहरू हाम्रो ठुलो परिवार छ, धेरै हाम्रो भतिजीहरू सबै परिवार बाहिरतिर पनि छन्, युएसमा पनि छन्, त्यसै गरी जापान, अस्ट्रेलिया, दुबई लगायत देशमा पनि छन्।
हामी कहिलेकाहीँ समग्रमा जमघट हुन्छौँ, होइन भने दाइहरूसँग हाई हलो छ, भेटघाट छ। र अब गाउँले परिवेश त्यही हो, हेर्नुहोस् अब खेती किसान गर्ने हो, मैले जिन्दगीमा हलो पनि जोतेको छु, घाँस पनि काटेको छु, बाख्रा पनि चराएको छु, गाई पनि जोएको छु, घट्ट पनि गएको छु, मिलमा पनि गएको छु, मेलामा पनि गएको छु। र मैले एउटा टिपिकल गाउँले परिवेश सबै भोगेर, अभावको जिन्दगी भोगेर पढ्दै एसएलसी पास गरेर म काठमाडौँ छिरेर अनि मैले सङ्घर्ष गरेर मैले यो आजको चितु नेपाल भएर आज सूर्य थापासँग अमेरिकामा यो 7 समुद्र पारी यो कल्पनै नगरेको देशमा घुम्ने र अहिले यसरी गफ गर्ने अवसर पाइरहेको छु। यो चाहिँ समग्रमा दुईटा चिजले मात्रै यो भएको हो। एक मेरो इमान्दारिता र अर्को लगनशीलता। म दुःखमा कहिले पनि आत्तिन र अहिले सुखमा कहिले पनि मात्तिन। मेरो दुईटा मात्रै कुरा छ। हिजो म स्टफ सिरानी हालेर नि सुतेकै हो, मसँग पैसा थिएन, म खाजा खाने पैसै हुँदैन थियो, म दिनभरि भोकै नै हिँडेको त कति छन् त्यस्ता घटनाहरू। र त्यो दिनमा पनि म कहिले रोएर हिँडिनँ, मैले खान पाइनँ भनिनँ, मसँग जे थियो जस्तो थियो त्यही हिसाबले म हिँडेँ। र आज मसँग सबै कुरा छ, तर म तपाईँलाई हिजो नमस्ते गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। मैले मान्नुपर्ने मान्छेलाई सधैँ मान्छु। त्यस कारणले अब यो गाउँले परिवेश, यो सङ्घर्षले के सिकायो भने दुःख कुनै ठुलो कुरो होइन, तपाईँको मनले के सोच्छ त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अब अहिले दुःख मान्ने भने त पल पलमा दुःख छ नि, हो लकडाउन हो, अब विदेश जान पाइँदैन, कसैले बोलाउँदैन होला, अब के गर्ने कसो गर्ने, तनाव लिने हो नि, एउटा ठुलो गाडी चढाउला भने त्यो अब त्यो पनि नपाउने भए, यस्तो गरेर नपाउने भए, अब 10 लाख मात्रै बोइ कहाँ छ भन्यो भने त दुःख त कच्चो कच्छ। तर होइन, हिजो त्यो नहुँदा म ठिक थियो, आज यो हुँदा म सुखी छु भन्ने तपाईँले जब सोच्नुहुन्न त्यो हो। त्यस कारणले अब त्यही नै हो, तपाईँ लगायत संसारभर रहनुभएका हाम्रा अति आदरणीय नेपालीहरू आज नासामा काम गर्ने हुनुहुन्छ। आज चाहिँ मैले चाहिँ सियाटलमा पुग्दाखेरि चाहिँ त्यहाँ प्लेन बनेका प्लेनभित्र चाहिँ काम गर्ने कति हाम्रो नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ। नासामा काम गर्ने वैज्ञानिकदेखि लिएर गएर आज संसारका टप लेभलमा अहिले अमेरिकन आइडलमा समेत चाहिँ तलका मचाइसकेका छन् हाम्रो नेपाली भाइहरू। त्यस्ता नेपालीहरू पनि त्यही आमा बुवाले जन्माएका हुन्, त्यही हात्ती छप्पल चप्पल पड्काएकै हुन्, त्यही सिर्किने झोला बोकेकै हुन्, त्यसै गरी स्कुल गएकै हुन्। त्यस कारण हामी त्यही परिवेशको मान्छे र मलाई गर्व लाग्छ दुःख गर्ने गाउँमा। जुन चिजले मलाई आज मेरो विश्वविद्यालय त्यही गाउँ हो, जुन स्कुलको भोगाइले मलाई आज यो बनायो होइन। त्यस कारणले मलाई चाहिँ एकदम खुसी लाग्छ। म गाउँले परिवेशका कुरा गरेर हँसाइराखेको हुन्छु। मलाई दसैँ आउँदाखेरिका रमाइला कुराहरू, म स्कुल जाँदाखेरिका रमाइला कुराहरू आज मेरो छोराछोरीलाई मैले दिनको 22औं पटक पढ भन्नुपर्छ। मेरा बाबाले मलाई कहिले पनि पढ भनिन्, किन पढ्ने समय थिएन, घाँस काटेर ल्याएर कान्छ, भैँसी बोकेर जान्छ, बिहान एक भारीले बेलुका एक भारी तेरो जिम्मा भन्नुहुन्थ्यो, मेलामा जानुपर्छ मल बोकेर जा भन्नुहुन्थ्यो होइन। त्यस कारणले त्यो अरूले गरिदिएर अरूले उ गरेर चाहिँ होइन। त्यस कारण आफैलाई महसुस गर्नुपर्ने रहेछ, आफ्नो विश्वविद्यालय आफै हो। हजुर, जस्तै तपाईँ अब सिन्धुपाल्चोकबाट काठमाडौँ यात्रा गरिसके पछाडि त्यतिखेर त अहिले जस्तो एउटा युट्युबमा भिडियो हाल्यो भने राम्रो भयो भने ठुला डाइरेक्टरहरूले पनि कल गर्ने जमाना थिएन। तपाईँहरू चाहिँ निकै सङ्घर्षको दिनहरू भयो होला। कलाकारितामा चाहिँ कसरी छिर्नुभयो खास तपाईँ? होइन, मैले यो बारम्बार भनि पनि राखेको छु, म छोटकरीमा भन्छु, म कलाकार बन्ने मेरो कुनै त्यस्तो सोच न, मेरो बुवाले त्यत्रो धेरै कलाकारिता गरेको न, काठमाडौँमा कतै मेरो घर न दाईहरू त हुनुहुन्थ्यो, साधारण कामहरू व्यापारहरू गर्नुहुन्थ्यो। म चाहिँ पढ्ने सिलसिलामै आउँदाखेरि नै मेरो रहरले मैले त्यतिखेर टेलिभिजनमा देखिने रहर 49 सालमा मैले टेलिभिजनमा देखेर म कविता लेख्थेँ पहिले स्कुलको वार्षिक उत्सवहरूमा। त्यो कविताहरू पढेर मेरो अनुहार देखाएर म सिन्धुपाल्चोकको जितबहादुर नेपाल भन्छु भन्ने एउटा रहरले म टेलिभिजनमा जानका लागि मैले सरस्वती दिदीलाई भने, जो अहिले पनि नेपाल टेलिभिजनमा मलाई लगिदिने दिदी अहिले पनि वरिष्ठ सम्पादकमा हुनुहुन्छ नै, उहाँले नै मलाई एउटा त्यो भनिदिएर, रोशन प्रताप राणा दाई अहिले युएसमै हुनुहुन्छ म सम्झिन्छु, उहाँको सङ्गीतसँग कार्यक्रममा जानका लागि मैले भनेको थिएँ, तर संयोगले त्यो कार्यक्रममा सुटिङ भइसक्यो। म सन्तोष दाईको आजभोलिको कुरामा पुगेँ, म अनुहार देखाउनै गएको थिएँ, देखाएँ पनि मैले पहिलो एपिसोडमा मैले अनुहार देखाएँ। त्यो कुरा मैले अस्ति मुन्द्रा कमेडी क्लबमा मैले सन्तोष दाईसँग कुरा पनि गरेँ। र त्यसरी त्यो देखिसकेपछि चाहिँ के भयो भने गाउँमा चुनावै जित्या जस्तो भयो। जेठालाल छोरो कान्छो टिभीमा छियो अरे, लौ खत्तम, अचम्मै सन्तोषमै बोले त हौ भन्ने पुरै नि गाउँ सारा संसार के भन्छ त्यसले टिभी हेर्ने ठाउँमा त। त्यो भइसकेपछि अब मलाई के भयो, अब टेन्सन भयो। हेर्नुहोस्, पहिले त त्यता जानु मलाई केही थिएन, त्यस्तो हुन्छ मैले सोचेको थिइनँ। म त रहरले यसो गएँ। अब मलाई सबै साथीहरूले, आफन्त अनि दाजुभाइ सबैले सोध्छन्, त कलाकारै जाम हुन्छ सिक्या, अब त्यतै गएको हुन्छ, गएको त होइन, अब कसो गर्ने भन्ने त्यो भिडमा मैले त्यसपछिको सङ्घर्ष यति धेरै गर्नु पर्यो। किन के सङ्घर्ष भने मलाई टिभीमा अब देखिनु पर्यो, फेरि आउनु पर्यो।
तपाईँलाई एउटा जिस्काए जस्तो फिल भयो? जिस्का आउँथ्यो। अनि अब त्यो अब मेरो त म सुटिङमा जान्थेँ, मेरो रोल हुँदैन थियो, मलाई रोल मिल्दैन थियो। अब म जस्ता त्यहाँ सयौँ जान्थेँ स्ट्रगल गर्नलाई। कति नजिकका पनि थिए होला, अलिक सिनियर पनि अगाडिदेखि गएर नि थिए। अब मैले त पाउने कुरो भएन, त्यो एउटा रहरको लागि राखिदिनु भएको थियो सन्तोष दाइले। अनि जहिले पनि सुटिङमा गएँ अनि म जहाँ काम गर्थेँ त्यहाँ खोइ त भाइ आज छैन तिम्रो भन्थे, कहाँ हुनु छैन भन्थे। अनि त्यो टुरुङ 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 गरेर त्यो हिजो आजको कुराको सन्तोष दाइको त्यो कार्यक्रम जब म्युजिक बजेपछि मेरो मुटु ढुक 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 गर्थ्यो। हजुर, त्यसरी हामी कलाकार भयौँ। तपाईँ एउटा त्यतिखेरको त्यो सङ्घर्षको यात्रा, अब त्यसभित्रका लामो कुराहरू छन्, सबै कुरा कार्यक्रममा सम्भव पनि हुँदैन, तर त्यो यात्राबाट आज एउटा देशको प्रतिष्ठित चर्चित र करोडौँ दर्शकहरूले मन पारेको कलाकारमा आउनु भएको छ र यही नै एउटा गर्व हो। र तपाईँ हिजोको ग्राउन्ड पनि बिर्सनु भएको छैन, त्यसैले त सबैको प्रिय छ मुन्द्रे, होइन त? हजुर। सिन्धुपाल्चोकको जितबहादुर नेपाल चाहिँ कुन मोडमा गएर तपाईँ मुन्द्रे बन्नुभयो? खास तपाईँ चाहिँ जितु नेपाल भन्दा पनि अब एउटा दर्शकहरूले चाहिँ मुन्द्रे भन्न बढी मन पर्छ, तपाईँ कसरी चाहिँ मुन्द्रे बन्नुभयो खास? होइन, जितबहादुरबाट जितु नेपाल पनि म विमान चालक भन्ने टेलिफिल्ममा मलाई आदरणीय मेरो गुरु दिनेश ऋषि दाइले चाहिँ त्यतिखेर चाहिँ क्याप्सन लेख्न पर्ने कि अहिले जस्तो टाइप गर्ने अवस्था थिएन, कम्प्युटरै आएको थिएन। अनि हामीले टेलिभिजनमा चाहिँ टेलिचलचित्रमा नाम कसरी राख्ने एउटा कालो पेपरमा चाहिँ त्यहाँको ग्राफिक्सले चाहिँ जितबहादुर नेपाल भनेर चाहिँ सेतो अक्षरले लेख्नु पर्थ्यो त्यो उसले। अनि त्यो लेखेर अनि एउटा प्रोजेक्टरमा हालेर त्यसलाई हामीले रेकर्ड गर्थ्यौँ। अनि अनि त्यहाँ जहिले नाम लेख्न लिएर गयो, प्रत्येक हप्ता लेख्नुपर्ने। अनि दिनेश दाइले जितबहादुर नेपाल नाम गयो तिम्रो नाम लेख्नै गाह्रो, बहादुर नेपाल जितु नेपाल राख भन्नु। अहिले भनिसकेपछि अब होइन, आफ्नो त्यतिखेर भीष्म पितामह दादा हुन्छ भने त्यहाँबाट जितु नेपाल भयो। त्यो विमान चालक भन्ने टेलिफिल्ममा अहिले पनि छ। अब त्यो जितु नेपाल बिस्तारै सङ्घर्ष गर्दै गयो। जब जिरे खोर्सानी बनाउने मैले अवसर पाएँ र जिरे खोर्सानीमा म्युजिक के गर्ने त भनेपछि त्यतिखेर अलिकति म अब अलिक यङै हुन् त अहिले पनि पाराकै अलिकति मलाई चाहिँ त्यो अलिक रफ खालको रोल गर्न मन लाग्ने। अनि म चाहिँ एकदम चाहिँ एसएलसी पास गरेको थेगोर राख्छु, अनि कान्छीपट्टिको छोरो शिवरी दाईको होइन खटा केही गर्दैन भन्ने त्यो बनाइसकेपछि चाहिँ अब के गर्ने त भनेपछि अनि के नाम राख्ने भन्ने भयो। मैले चाहिँ रघु भन्ने नाम राखेको अहिले पनि जिरे खोर्सानी फर्स्ट हुँदैन, रघु भन्ने पनि भयो। राघु नाम के भन्ने भनेपछि अनि मैले चाहिँ मुन्द्रा लाथेँ, फ्रेम नभएको, फ्रेम मात्रै भएको, सिसा नभएको, चस्मा लगाएको थिएँ। एक दिन हाम्रो हात्ती बनेर खेल्ने अन्जु महर्जनजीले मात्र भन्ने तिमीलाई मुन्द्रे भन्ने हुँदैन भन्नु। मुखाजी मैले मुन्द्रा लगाएको छु, मुन्द्रै भनिदिउँ त्यही रमाइलो हुन्छ। ल मलाई आउँथेँ मुन्द्रे भन्नु चाहिँ बोलाउँदाखेरि मुन्द्रे हजुर खुर्का बाहिर आएछ हस् भने जहिले पनि यो म के चिज गरेर गर्छु त पर्दैन है, मुन्द्रा मात्रै हल्ला रिनिन कति मुन्द्रा लाछ फुइ लाछ भन्ने भयो। मुन्द्रा मुन्द्रे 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 त्यसपछि ओहो मुन्द्रे भन्ने हो होइन। तयारी अथवा त्यस्तो नसोचिकन बनेको एउटा क्विक नामले चाहिँ तपाईँको नामै मुन्द्रे गराइदियो यतिखेर, होइन त? होइन, मेरो जीवनमा यो कलाकारिताको यात्रामा मैले सोचेको केही पनि भएको छैन, सबै परमात्मा भगवानको कृपा हो के हो। म अनायासै सन्तोष पन्त दाइकोमा पुगेँ, त्यो मैले कल्पना गरेकै थिएन। म त एउटा चाहिँ फर्माइसी गर्न जान लागेको मान्छे। अनायासै मैले त्यसपछि जे गीताञ्जली भन्ने कार्यक्रम बनाउन पाएँ, त्यसको पनि ठुलै कहानी छ। अनायासै जिरे खोर्सानी बनाउनु पाएँ, मुन्द्रे भएँ। अब मुन्द्रे बन्छु भने पहिलेदेखि लेखा पनि होइन। जस्तो अहिले पछिल्लो समयकै तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि मैले यो मुन्द्रे कमेडी क्लब गर्छु भनेर मैले त्यो उयो गरेको थिइनँ, एउटा गर्न रहर थियो। तर स्टुडियो नै छैन, नगर्ने होस्। अब नेपालमा अब हामी विदेशी प्रोग्राम हेरिरहेका हुन्छौँ, सारा दर्शकले त्यस्तै स्ट्यान्डर्ड गर्न सक्दैनौँ, त्यति खर्च गर्न सक्दैनौँ। अब हाम्रो स्टुडियो नै छैन, स्टुडियो बनाएर सबै गर्दा एकै फेरको 4 लाख 5 लाख पर्छ। अब बिक्री हुन्छ तपाईँ 1-2 लाख आउँछ। अब एजेन्सीले हप्तैमा चाहिँ 3 लाख 2 लाख हाटा पऱ्यो त मेरो प्रोग्राम कसरी गर्ने भनेर नगर्ने भनेको। एक दिन ठ्याक्कै एजेन्सीमा गएँ, हाम्रो चाहिँ अहिले शशि रिजाल दाइ हुनुहुन्छ आमको अध्यक्ष, उहाँले जितेजी तपाईँ यार कहिले कार्यक्रम नगर्ने कहिले गरौँ भने गरौँ त दाइ भन्ने। कहाँ गरिन्छ भने टुरिज्म बोर्डको हलमा। मैले पहिले टुरिज्म बोर्डको यहाँ दाइ ट्रेन चलाउनु मिल्दैन, ट्रली चलाउनु, यति सानो हलमा कसरी प्रोग्राम गर्ने दाइ भने। के दिन त्यो दिन आयो, ल जाउँ त हेरौँ भने टुरिज्म बोर्डको हलमा गयो, यसो हेऱ्यो, ल गर्ने त गर्ने, ल ठोकौँ कहिले सुटिङ गर्ने 1 हप्तापछि भनेर मैले 1 हप्तापछि यो मुन्द्रे कमेडी क्लब गरेँ। अब अहिले जस्तो तपाईँले अहिले भन्नुभयो एउटा कमसेकम एउटा नेपालमा हेरिने कार्यक्रम मध्येको एउटा भयो। त्यसका धेरै छ। एउटा नेपालमा अहिले पछिल्लो समय चाहिँ कमेडीको निकै कमेडीका प्रोग्रामहरू र यससँग सम्बन्धित खालको प्रोग्राम निकै चलेका छन् र तपाईँले पनि अत्यन्तै दर्शकले रुचाएको प्रोग्राम बनाउनु भएको छ, त्यसका लागि बधाई छ। अब एकैछिन अब कोरोनाको कुराकानी गरौँ। कोरोना लागेको छ, मुन्द्रेलाई पनि घरमै थुनिरहेको छ लकडाउनमा, कसरी बिताइरहनु भएको छ दिनहरू अहिले खास?
अब हेर्नुहोस् बिहान सबेरै उठ्छु। मेरो एउटा राम्रो बानी मध्येमा आफूलाई मनपर्ने बानी छ। म बिहान बेलुका जति ढिला सुते पनि जे गरे पनि म बिहान सबेर नै उठ्छु। उठिसकेपछि पानी सानी खाएर अलिकति हिँड्छु पनि। अब हिँड्न चाहिँ आजभोलि अलिकति लागेन। अहिले भर्खरै तपाईँले कुरा गर्दै गर्दा जानकारी दिन्छु, राजन राज शिवकोटी हाम्रो चर्चित सङ्गीतकार कुटुम्बकुटु मेरो 2 घर उतापट्टि हुनुहुन्छ। अनि उहाँसँगै 1 महिनापछि चाहिँ हिँड्न गयो नि, बिहान हिँड्ने अनि हिँड्ने हो भन्दै हुनुहुन्थ्यो आज। अनि डिस्टेन्स राख्नु होला। डिस्टेन्सै राखेको छौँ। 2-3 दिन हिँड्यौँ, त्यसपछि हिँडेनौँ। त्यहाँ प्रहरीहरूले पनि तपाईँहरू नहिँडिदिन्न भने ल ठिक छ भनेर अब छोडियो। अनि हिँडेन भने घर कम्पाउन्ड वरपर कोठेमा यसो एकछिन जिउ शरीरलाई चलाउने सबैले गर्न जरुरी छ। किनभने शरीर स्वस्थ, औँला ठिक छ कि छैनन्, हात ठिक छ कि छैन, खुट्टा ठिक छ कि छैन, कम्मर कतै दुख्छ कि होइन, टाउको दुख्छ कि, घाँटी बटारिएछ कि, राति सुत्दाखेरि सपनामा हामी कहाँ कहाँ पुगेका थियौँ कि होइन, हो त्यो आफ्नो शरीर सबभन्दा पहिले। जस्तो ड्राइभरले बिहान सधैँ गाडी चलाउँदाखेरि हामी चाहिँ त्यो गर्दैनौँ, तर एक ड्राइभरले तपाईँले याद गर्नुहोस् बिहान सधैँ मैल हेरेको हुन्छ, पानी हेरेको हुन्छ, स्टार्ट गरेको हुन्छ, सफा गरेको हुन्छ गाडी, हो कि होइन? भने हाम्रो शरीर पनि त्यही हो। हाम्रो मोबिल ठिक छ कि छैन होइन, तेल कति छ, पावर कति छ, इनर्जी कति छ, हाम्रो चाहिँ आँखाको के छ, दाँत दुखिरहेको छ कि, यो एकचोटि हामीले शरीरलाई चेक गर्नुपर्छ बिहान। त्यो काम म गर्छु। ड्राइभरले गाडी चेक गरे जस्तै पुरा शरीर चेक गर्नुपर्छ होइन। अनि त्यसपछि अनि अब यसो एक्सर्साइज सामान्य अलिअलि सासाफाफा गऱ्यो। अनि अहिले चाहिँ म अलिकति ध्यान पनि गर्दै गर्दैछु 10-15 मिनट नै एउटा त्यो ओममा एकदम ध्यान, किनभने अब त्यही त हो नि मान्छेको मनै हो, कहिले काहीँ टेन्सन हुन्छ। अनि त्यसो गरेपछि हुन्छ। अनि छोराछोरी छन्, छोरोले होमवर्क गरे आउँदैन, त्यसमा अलिअलि गऱ्यो। अनि त्यसपछि खाना खायो। र अहिले पछिल्लो चाहिँ मैले महाभारतको बेलामा हेरेको थिइनँ। त्यतिखेर मैले भनिहालेँ सङ्घर्षको बेला मैले कहाँ टिभी हेर्न पाउनु, गाउँमै टिभी थिएन। महाभारत भन्थे, त्यो शङ्ख बजार सुन्थेँ, यदा यदा धर्मस्य भन्थे। मलाई त्यो केही त्यति ज्ञान थिएन महाभारतको। जसले पनि उदाहरण दिँदा महाभारतको उदाहरण दिन्थे। के रहेछ भने मैले पढ्न खोजेको थिएँ। अनि होइन अब टिभीमै आउँछ भने हेरौँ भनेर मैले आज 84 भाग पुगेँ। अब मेरो 10 भाग बाँकी छ। त्यसै गरी बितिरहेछ। फाटाफुट किताब पनि पढिरहेको छु। गीताको किताब पनि पढेँ, महाभारत सँगसँगै अहिले 10 अध्याय पुर्याएको छु। अनि अरू एउटा किताबहरू हाम्रो जीवा लामिछाने दाइले लेख्नुभएको सरस्वती संसार भन्ने बहुत राम्रो, त्यो पनि मैले पढेर सकेँ। आज मात्रै सकेँ अहिले बिहान। तपाईँलाई त अलिक फिट पनि भइरहनु पर्ने छ। पछिल्लो समय तपाईँ अब जवान हिरोइनसँग नाचिरहनुहुन्छ फिल्ममा, अरू नायकहरू हजुर अरू नायकहरू घर पठाएर अरू नायकहरू चाहिँ घरमा बसिरहेछन्, तपाईँ चाहिँ धमाधम फिल्ममा व्यस्त हुनुहुन्छ। फेरि फिल्म चलेपछि फेरि नायिकाहरूसँगै प्रमोसनको लागि पनि हिँड्नु पर्ने हुन्छ। त्यसले गर्दा अलिकति आफूलाई फिट राख्न व्यस्त हुनुहुन्छ आजभोलि। अझ च्यालेन्ज बढिएको छैन त? होइन अब त्यो नायिकासँग हिँड्ने त्यो अब आफ्नो पेसा अन्तर्गत हजुरले भन्नुभयो। तर म लगायत तपाईँ लगायत आज यो संसारभरबाट जतिले हेर्नुहुन्छ सबै फिट हुन जरुरी। सबैभन्दा पहिली शरीर स्वस्थ राख्नु यो एउटा मूल मन्त्र हो। म पनि पहिले केयरलेस गर्थेँ, मैले घरमा पनि म सबै मान्छेलाई भन्छु तपाईँ जब स्वस्थ हुनुहुन्न भने तपाईँले स्वस्थ कुनै स्वस्थ होइन। त्यसैले शरीर स्वस्थ राख्नै पर्छ, यो हाम्रो प्रथम पहिलो कर्तव्य हो। त्यसकारणले अब हिरो हुनु पर्ला नपर्ला, हिरो हुनु नपर्नेलाई पनि, व्यापार गर्नेलाई पनि, तपाईँ पत्रकार पनि फिट भएर तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँ शरीर स्वस्थ छ भने तपाईँलाई नयाँ ऊर्जा आउँछ होइन। व्यापारीलाई पनि त्यही हो। तपाईँ त्यसकारणले सबै क्षेत्रका मान्छेले चाहिँ शरीरको ख्याल गर्नु जरुरी छ। हजुर, अब यतिखेर हामी धेरै दर्शकहरू यहाँ हामीलाई हेरिरहनु भएको छ विभिन्न ठाउँबाट, र उहाँहरूका एकछिन कमेन्ट पनि ल्याउँ, त्यस पछाडि फेरि कुराकानीलाई अझ रोचक बनाउँदै अगाडि जाउँला। धेरै सबैलाई जानकारी गराउँछु, मेरो फेसबुकबाट पनि लाइभ भइरहेको छ, हेर्न सक्नुहुन्छ सबैजनाले। हजुर, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। यहाँ तपाईँलाई हेलो नमस्कार सूर्यजी अनि जितु दाई भन्ने हुनुहुन्छ, भूपेन्द्र नेपालीजी। त्यसै गरी भूपेन्द्र भाइ हाम्रो एकदम प्रिय भाइ, एकदम भेट भएको छ। अब उहाँ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ। तपाईँको पढाइको कुरा पनि आएको छ यहाँ, लक्ष्मण भण्डारीजीले भन्दै हुनुहुन्छ तपाईँ रियलमा 3rd डिभिजन हो नि भन्नुहुन्छ तपाईँलाई। तर तपाईँले वास्तवमा त कलेज पनि पढ्नु भएको छ, डिप्लोमासम्म तपाईँले पढ्नु भएको छ। तर तपाईँ भन्दाखेरि आफूलाई एसएलसी फेल भन्नुहुन्छ, तपाईँ एसएलसी पढेको भन्नुहुन्छ, एसएलसी पास भन्नुहुन्छ। खास किन एसएलसी रोज्नुभयो तपाईँले कलेज पढेको मान्छेले? होइन त्यो त मैले अहिले तपाईँले भन्दाखेरि अब लामो होला। यो एसएलसी भने त नि जिन्दगीको मैले बुझेको चिज र मैले ठुलो काम गरेँ भनेर गर्व गरेको मैले एसएलसी पास गर्दाखेरि। हेर्नुहोस् म पढेको स्कुलमा त एसएलसी पास हुँदैन थियो होइन। हाम्रो पालामा जाल्पा माध्यमिक विद्यालय कोठेले सेन्टर पायो। धेरै सरहरूले चाहिँ बिचरा कसरत गरेर सेन्टर लिनु, नत्र हामी 12 विषयमा अथवा चौतारामा इक्जाम दिन जानुपर्थ्यो। हामीभन्दा अगाडिका ब्याच त्यसरी इक्जाम दिए एसएलसी कोठाले। हाम्रो स्कुलमै आयो। अनि हाम्रो स्कुलमा चुनौती आयो, ल है केटा हो तिमीहरूले भनेपछि केही पास हुन्छ कि भन्ने आश भएका मात्रै म पनि पढेँ होइन। ल केटा भनेर सबैले हामीलाई सरहरूले पनि हेल्प गर्नुभयो।
र हामीले पनि जसरी पनि स्कुल पनि साथ जोगाउनुपर्छ भनेर अनि त्यहाँबाट हामी धेरै नै पास भयौँ त्यो साल। अलि त्यहाँ घाटिङ पनि गरियो भनेकोमा त अलिक सहज पनि भयो र हामी झन्डै 20-25 जनै हाम्रो स्कुलबाट पास भएको। भनेपछि त्यो स्कुलमा तपाईँ चाहिँ पढ्दाखेरि तगडा विद्यार्थीमा पढ्नुहुन्थ्यो त्यतिखेर? होइन, म सुरुमा तगडा थिएँ, पछि तगडा भइन कामले घरको कामले नै हामी भ्याउँदैन थियौँ, पढ्नै नभए के कति पढ्नु। अब स्कुल गएपछि त झुपु निन्द्रा पो लाग्थ्यो। अब तपाईँको आधा 1 घन्टा त हिँडेर तल झर्नु पर्थ्यो, पौनी घन्टा। अब बिहान घाँसको भारी नल्याइ भएन। अनि अब त्यो झमझम पानीमा एक भारी घाँस तलबाट डोकाबाट पानी चुँदै घाँस काटेर ल्याएर घर फालेर अनि भात खाएर ढेँडो खाएर स्कुल जाने विद्यार्थीको हालत के हुन्छ होला आधा घन्टा हिँडेर? कल्पना अहिले भन्यो भने मान्छेलाई भए भन्छ। अहिलेको त अब यो अर्को पुस्ताले त बुझ्दैन त्यतिखेर। अब हामी वास्तवमा गाउँमै हुर्केको, तपाईँ जस्तै गाउँमा भैँसी पालेर स्कुल जाने भनेको त अहिलेको यो हाम्रो पुस्ताले त पछाडिको पुस्ताले त कल्पना पनि गर्न सक्दैन। एउटा कथा पनि हाम्रो जीवनले चाहिँ धेरै कुरा एसएलसीलाई चाहिँ यति धेरै प्राप्त गर्ने। एसएलसी पास भइसकेपछि मेरो गाउँमा सान फलाना छोरा नि एसएलसी कान्छ, तँ नि एसएलसी पास गरिस् है, साह्रै ठुलो मान्छे पनि त आमै गरिस् के त भन्ने क्या। अब त्यो एसएलसी भन्दा माथि पढाइ छ जस्तो पनि लागेन। एसएलसी पास गरेपछि आफूलाई पनि के गरौँ जस्तो ठुलै मान्छे भयो कि जस्तो एउटा पढाइ नै सिद्धि भने जस्तो फिल हुन्थ्यो त्यतिखेर भने जस्तो भएको थियो। किन कलेजै थिएन जिल्लामा, तपाईँको के सदरमुकाममा थियो नत्र काठमाडौँ थियो, कलेज पढ्ने भन्ने आउने भनेको धेरै कम मात्रै थियो के पढाइ भनेको एसएलसी भन्ने थियो त्यतिखेर। त्यही भएर अहिले सान्डे हो तपाईँले एसएलसीले त्यही भएर हाइलाइट गरिरहनुहुन्छ। जी हस्, यतिखेर सुनिता कुँवरजीले नमस्कार भन्दै हुनुहुन्छ। सुशील थापाजी नाइस वी आर वाचिङ भन्दै हुनुहुन्छ। त्यसै गरी श्रद्धा खतिवडाजी नाइस प्रोग्राम भन्नुहुन्छ। जनक बरालजी ग्रेट जब सूर्यजी भन्नुभएको छ। त्यसै गरी सुनिताजीले गुड मर्निङ दाई एन्ड मुन्द्रेजी भन्नुभएको छ। त्यसै गरी हजुर मुन्द्रा नलाई मुन्द्रेले कला चाहिँ भयङ्कर भनेर सपना कुँवर एन्जलजीले भन्दै हुनुहुन्छ तपाईँलाई। मुन्द्रा नलाई चाहिँ मुन्द्रे भन्नुभएको छ। हजुर तपाईँ अब सुशील थापाजी भन्दै हुनुहुन्छ मुन्द्रे दाईको प्रेरणादायी र दमदार प्रस्तुतिले बिहानी प्रहर खुसी बनायो भन्दै हुनुहुन्छ। त्यसै गरी ईशा कुँवरजी आइएम वाचिङ भन्दै हुनुहुन्छ र मुन्द्रे दाई भन्दै हुनुहुन्छ। जेपी थारू र धेरै दर्शकहरूले हामीलाई विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी विकास राज नेउपाने, किरण आचार्य, दिल्ली भट्टराई, पुरुषोत्तम पाण्डे, ऋषि ढकालजी धेरै दर्शकले हामी हेर्ने क्रममा हुनुहुन्छ। र ऋषि ढकाल सरहरू सबैलाई मेरो नमस्कार छ, नमन छ है। हजुरहरूलाई मैले नाम लिनु पाएको छैन, सूर्यजीले पढिरहनु भएको छ, मेरोमा पनि आइरहेको छ। मैले मेरो फेसबुकबाट लाइभ भइरहेको छ, मैले सेयर गरेको छु हजुरको, आइरहेको छ मेरो पनि यहाँ। मेरै दाई यहाँ राजेन्द्र राउत दाईले पनि गुड मर्निङ भन्नुभयो। हामी अहिले नजिकै गुड मर्निङ जान्छ अनलाइनबाटै। जस्तै मुन्द्रेको कमेडी क्लबमा आउन के गर्नुपर्छ भन्दै हुनुहुन्छ बद्री लामिछानेजीले। अब यो अहिले त कोरोनाले गर्दा रोकिएको छ होला, कमेडी क्लबको कुरा गरौँ। अहिले कार्यक्रम पुरानो आइरहेको छ, यहाँ सबैलाई थाहा छ। अब सायद यो जेठपछि अब देशको अवस्था भएर देशले स्वीकृति, किनभने हामी सरकारी गभर्मेन्टको हलमा सुटिङ गर्छौँ, त्यो हल हामीले उपलब्ध हुने अवस्था आएपछि हामी सुटिङ गर्छौँ। र सुटिङ सुरु गरेपछि एनी टाइम मेरो फेसबुकबाट नि तपाईँले जानकारी गर्नुहोस्, नेपाल आउनुहोस्। र प्राय आएका जतिलाई मैले सहभागी गराएको पनि छु। धेरैले मलाई भने पनि अमेरिकाबाट आएकालाई खुब प्राथमिकता दिन्छ मुन्द्रेले नि भने। अब अमेरिकाबाट आएकाले सम्पर्क गर्छन्, आउँछु भन्छन् त म के गरौँ होइन। अन्तबाट आएका नि आउनुहोस्, जस्तो सिङ्गापुरबाट एकजना साथी आउनु भएको थियो राखेको मैले। त्यहाँदेखि आउनुहोस्, म त सबैजनालाई समेटेर गरौँ भन्ने सोचमा छु। र मैले एउटा सोच पनि बनाएको थिएँ सूर्यजी, मैले अहिले नै जानकारी गराएँ कि युएसमा रहेका हाम्रा जति पनि सेलिब्रिटी, जति पनि हाम्रा आदरणीय कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले मुन्द्रे कमेडी क्लब गर्ने तपाईँहरू जस्तो अनि सबैलाई राखेर एउटा त्यो एउटा अभियान जस्तो चाहिँ एउटा झन्डै 5-7 एपिसोड चाहिँ अमेरिकामै सुटिङ गर्ने, न्युयोर्कमा एउटा गर्ने, टेक्सासमा एउटा गर्ने, बाल्टिमोरमा एउटा गर्ने, त्यो एउटा मैले चाहिँ यहाँ गर्न खोजेको थिएँ। अब अहिले यस्तो महामारीले खत्तम बनाइदिइहाल्यो, सहज अवस्था भएछ भने त्यो पनि हुन सक्छ। हामी सबै दर्शकको कामना तपाईँलाई अब यो कोरोना चाहिँ चाँडै संसारबाट निको होस् र हामी चाहिँ तपाईँलाई खादा र रेड कार्पेट सहित स्वागत छ अहिले नै। हजुर, पहिला कोरोना चाहिँ निको पारौँ होइन, कोरोनाबाट हामी त्यस पछाडि तपाईँ हामी चाहिँ नि कल्पना गर्छु तपाईँ हामी विभिन्न स्टेजमा तपाईँ अमेरिकामा आइरहनुहुन्छ, हामी विभिन्न ठाउँमा सयौं दर्शक राखेर प्रोग्राम गर्थ्यौँ र तपाईँ नेपालमा पनि विभिन्न सयौं संख्यामा दर्शकहरूलाई लिएर प्रोग्राम गरिरहनु भएको थियो। र तर अब फेरि त्यो दिन आउला कि नआउला भनेर कहिलेकाहीँ त भावुक पनि बनाउँछ होइन त।
तर आशा गरौँ छिटै आओस्। भने नि कस्तो भइदियो भने तपाईँको त्यो त्यो समग्रमा एकदम सच बोलिरहेको छु। मान्छेहरूले भन्दा त यसलाई पैसा चाहियो भन्छन्, गाली जसले नि गर्न पाइन्छ अहिलेको जमानामा। तर त्यो तपाईँ यस्तो भइसक्यो म चाहिँ फेरि हप्तामा करिब एउटा दुईटा यो एजेन्सीहरूको पनि डिलर मिटहरूको प्रोग्राममा गरिरहन्थेँ कि मैले होटेलहरूमा, पोखरामा हो अथवा यहीँ त्यो खालको प्रोग्राम चल्थ्यो। अनि मलाई त्यो यस्तो भइसक्यो माइक समातेर आफूलाई भन्न मन लागेको होइन, त्यो दर्शकको अगाडि गएर चाहिँ खर्र हाँसेको। किनभने मैले त 20-22 वर्ष 23 वर्ष त मैले त्यही सुनिरहेको छु, त्यही गरिरहेको छु नि त। त्यो मलाई यति मिस भइरहेछ, बोलाइदिनु हुन्थ्यो कसैले जस्तो मलाई भइरहेछ। खालि यो फेरि यो उ गरेर आउनु खोज्यो भन्ने होइन। हामी एउटा चाहिँ हामीलाई कुकुदी लगाइरहेछ क्या, एउटा बानी पर्छ। सिङ्गो जीवन नै त्यसैमा चलिरहेछ। त्यो अभियसली मिस पक्कै हुन्छ। तपाईँ कहिले अर्काकै बच्चाको बाउ बनेर तपाईँ टिभीमा विज्ञापन खेल्नुहुन्छ, कहिले अर्काकै श्रीमती ल्याएर तपाईँ श्रीमान बनेर विज्ञापन खेलेको मानिस छैन त। कहिले तपाईँ धेरै फिल्महरूमा, रेडियोमा, तपाईँ टिभीमा र संसारभरका विभिन्न स्टेजमा तपाईँ रमाइलो गराइरहेको मानिसलाई अभियसली मिस हुन्छ। यतिखेर साजना खनालजीले दाइ फुलन्दीकी आमालाई नि ल्याउनु पर्यो भन्दै हुनुहुन्छ। हजुर, म फुलन्दीको आमाको विषयमा गर्छु। बिचरा उमेश भाइ है, त्यो अनामनगरमा चाहिँ रुम छ उसको घर त इटरी हो होइन, अब भोजपुरको मान्छे, इटरीमा आमा बुवा हुनुहुन्थ्यो। अनि बिचरा त्यहाँ अनि त्यो थन्क्यो। अनि मैले 2 दिन लकडाउन हुनुभन्दा ठ्याक्कै 2 दिन अगाडि उसकै कोठामै गएँ। म कोठामा दाजुभाइ बसेर गफसफ पनि गऱ्यौँ। अनि मैले भाइ मेरो घर आइज, यतै बसौँला पनि भनेको थिएँ। अनि दाइ ल बिचमा केही भन्छ त्यस्तै गाह्रै पर्छ भने यति लामो गरे 1 हप्ता यति भयो भने त म यताउता गर्छु भनेर भन्यो। अनि त्यहाँबाट हामी क्यासे खाएर उ गऱ्यौँ। अनि कोठासोटा ल राम्रो छ है भाइ भन्यो, एकदमै मजाको भाइ छौ। अनि त्यो पछि लकडाउन त लम्बियो। अनि मैले 1 हप्तापछि बिचमै फोन गरेँ, भाइ तँलाई के छ गाह्रो साह्रो भन् भनेर भनेको। होइन दाइ ठिकै छ, म घर जाने प्रयास गरिरहेको छु, गएँ भने गइहालेँ, गएन भने तपाईँले भनेकोमा उ गरौँला भनेर भनेको थियौँ। तर म राति लिन आउँछु भन्ने हामी त्यो कुरा नि गरेको थियौँ। पछि फोन गर्दाखेरि उसको एउटा साथी चाहिँ एम्बुलेन्स चलाउँदो रहेछ, त्यो एम्बुलेन्स काठमाडौँ आएको रहेछ। अनि एम्बुलेन्स चढेर अहिले चाहिँ इटरी पुगेको छ। अब अहिले धेरै फुलन्दीको आमाको फ्यान छन्। यदि त्यस्तो छ भने म सूर्यजीलाई कन्ट्याक्ट गराइदिएर म उमेशलाई भनेर भाइ त आइज भने ऊ पनि आउन सक्छ। केही छैन, म सबैलाई थ्याङ्क यू सो मच त्यसको लागि। जस्तै एउटा प्रसङ्ग आइहाल्यो, सामान्यतया महिला कलाकार नै अब एउटा लिइरहने अवस्थामा महिला कलाकार पनि धेरै होला नेपालमा, पक्कै पनि हुनुहुन्छ होला। तपाईँले एउटा पुरुषलाई कसरी, महिलाको कलाकारमा कसरी, कुन कन्सेप्टमा त्यो फुलन्दीको आमा क्यारेक्टर जन्मेको हो खास? होइन, मैले उसलाई जस्तो उमेश राईलाई फुलन्दीको आमा मैले बनाएको होइन, त्यो होइन। खालि चाहिँ ऊ फुलन्दीको आमा बनिसकेको रहेछ। जस्तो यो कमेडी क्लब सुरु गर्ने भने मैले अघि भने 1 हप्तापछि गर्छु त भनिगएँ। अब राजनिन्द्र लागेन। हेर्नुहोस्, एउटा लट्टे भन्ने भाइ चाहिँ पोखराको, त्यो चाहिँ गडबडी भन्ने बनाउने नक्कली धुर्मुसको, हामीलाई गुरु जस्तो मानिरहने, सधैँ नै गुरु भन्थ्यो। मैले त्यो भाइ पनि प्रतिभाशाली र अरूभन्दा पनि अनुशासित, एकदमै रेस्पेक्ट गर्ने, अरूलाई अनुशासित मान्छे थियो। अनि त्यस कारण भाइ म केही काम गरेँ भने अब धीरे खोज्दै केही काम गरेँ म तिमीलाई सम्झन्छु है, सँगै काम गर्नु दाजुभाइ भनेको थिएँ। ठ्याक्क लट्टेलाई त ल्याइहालेँ। अब एउटा मलाई पात्र चाहियो। हेर्नुहोस्, दुनियाँ टेन्सन लिएर म चाहिँ डाइनिङ टेबलमा बसिरहेको छु, श्रीमती खाना पस्काएर दिइरहेछिन्। अनि के भयो, किन टेन्सन लाग्यो भने सुटिङ गर्ने भनिसक्यो, पर्सि सुटिङ छ, यहाँ त कुवर राख्ने भयो। अब त्यत्रो अब कार्यक्रम गर्न लागेको छ भनेपछि नि त्यहाँबाट के गर्ने होला भनेपछि उसले मेरो श्रीमतीले 1 दिन त्यो फुलन्दीको आमा बनेको एउटा इन्टरनेटबाट, एउटा युट्युबबाट त्यो भिडियो हेरेको रहेछ। उसको चाहिँ त्यो काउली बुढीसँगको सम्झिनी बनेको एउटा फुलन्दीको आमा भन्ने एउटा केटा हो, राई भाइ हो, तर ऊ चाहिँ महिला बनेर गइरहेको छ, एकताल हेर्नु त भनेर सट्टै हेरेँ, नभन्दै एकदम राम्रो छ। अनि त्यसपछि मैले उसको स्टेजको अलिअलि प्रोग्राम गरेर रहेछ, त्यो पनि हेरेँ। पछि त एउटा केटा मान्छे यस्तो मजाको चाहिँ लाइभली महिला गरेको छ, यो भाइ ट्यालेन्ट छ भनेपछि मैले ठ्याक्कै त्यहीँबाट चाहिँ हाम्रो काउली बुढीलाई फोन गरेर अनि नम्बर लिएँ उसको। अनि मैले फोन गरेँ, अब ल भाइ भेटौँ भनेपछि सुरुमा त पत्याएन, रेडियोमा भेटौँ भन्ने कुरा भयो। अनि भेटेपछि अनि ल भाइ मैले यसरी हिँडेर कमेडी क्लब गर्नु तिमीले यो काम गर्नु पर्यो भनेपछि म सक्दिनँ दाइ भन्छ उता। अनि सक्दिनँ भन्छ। अझ मैले उसलाई चाहिँ फुलन्दीको आमा नगर, लेडी चाहिँ गर, तर अर्को अलिकति मोडर्न खालको चाहिँ गेटअप गर भने उसले चाहिँ म सक्दिनँ दाइ, मलाई गाह्रो, त म पत्याउँदै लागेन, म त यसो सानो भिजुअल बनाएर यसो युट्युबमा हाल्ने मान्छे हो, म वैदेशिक रोजगारमा साउदी गएर फर्किएको, म त फेरि उतै जाउँ भनेर लागिरहेको छु भने अब साउदी जाने हिँड्नु भाइ, अब संसार डुल्ने हो, तिमीसँग प्रतिभा छ, म ठाउँ दिन्छु, काम गरौँ दाजुभाइ भनेपछि ल। अनि उसले अझ अनि मैले अर्को रोल गरौँ भनेपछि उसले होइन म फुलन्दीको आमाले लास्टमा चाहिँ गर्छु, तर फुलन्दीकै आमा हो भने मात्रै गर्छु, किनभने मलाई त्यसमा कन्फिडेन्स हुन्छ दाइ, अर्को गर्दा म अल्म लिन सक्छु भन्यो। अनि ल ठोकाउँछ भनेर अनि गरेको। र अब मैले उसलाई गरेको नि खालि अब ऊ आएपछि ऊ चाहिँ युट्युबतिर अलिअलि फाटाफुटो भिडियो राख्थ्यो। अनि ऊ जब उनीहरू कमेडी क्लबमा आइसी गरेको, तर महिला राखेको भन्दा पनि धेरै हिस्सी, धेरै राम्रो, धेरै तपाईँको एउटा संस्कृति पनि हेर्नुहोस्, उसले लगाएको पहिरन होइन, प्राय ढाकाको लाइरा हुन्छ, माडवारीदेखि लिएर तिलरीदेखि लिएर यो अब सबै चिज भनौँ न, एउटा चाहिँ टिपिकल एउटा गाउँले परिवेशको चाहिँ महिलाको गरेको छ। अब त्यो त एउटा प्रतिभा हो। निकै उहाँको
कलाकारितामा त कुनै शङ्का भएन, निकै नेचुरल हुनुहुन्छ। र त्यसै गरी अर्को कमेन्ट पढ्न चाहन्छु। प्रवीण ढकालजी भन्दै हुनुहुन्छ, नमस्कार दुवैजनालाई, जितुजी सधैँ यङ देखिनुहुन्छ, यसको राज चाहिँ के होला भन्नुहुन्छ प्रवीणजीले। जितुजी सधैँ अब त्यही हो, सबै यङ देखिनु, म मात्रै होइन, सबै यङ देखिनका लागि खानपानमा अलिकति तपाईँ विचार पुर्याउनु पर्छ। शरीरलाई अलिकति नचाहिने चिज बढी नखाम होइन। अब खानपानमा मैले बाहिरकालाई त भन्नु पर्दैन, त्यति हाइजेनिक खाना छ। अलिकति एक्सर्साइज त्यही नै हो सबभन्दा ठुलो कुरो चाहिँ। योग अब हामीले अलिकति योग गर्नै पर्छ। बाबा रामदेवले योगलाई, हुन त योगा भन्ने त हाम्रो सारा संसार पहिलेदेखि नै थियो होइन, तर पछि त्यसलाई संस्थागत गरिदिनु बाबा रामदेवले। अहिले साराले तपाईँका संसारका टप सेलिब्रेटी, व्यापारी, जनताका सबैले, मलाई आफ्नो लाग्छ पूर्व राष्ट्रपति बाराक ओबामाज्यूदेखि लिएर गएर भारतीय प्रधानमन्त्रीदेखि लिएर ब्रिटिसका साराले योग गर्नुहुन्छ। किनभने त्यसले मान्छेलाई एकदमै ऊर्जाशील बनाउँछ, त्यसले मान्छेलाई स्वस्थ बनाउँछ। त्यसकारण त्यो जरुरी छ, मेरो पनि त्यही नै हो। अहिले त तपाईँको अब अमेरिकाको विभिन्न सहरहरूमा अब यहाँ कल्पना गर्न पनि नसक्ने गरी योगाका स्कुलहरू त्यति धेरै खुलेका छन्, त्यति धेरै मानिसले योगा गर्नुहुन्छ, रमाइलो लाग्छ र पक्कै पनि यो राम्रो कुरा हो। र तपाईँलाई नराम्रो के भने तपाईँको सास, मेरो सास तपाईँले तान्ने होइन होइन, तान भन्नुभएको छ, होम गर भन्नुहुन्छ होइन, होम गर भन्नुहुन्छ, जिउलाई यसो गर भन्नुहुन्छ। त्यो त तपाईँको शरीरलाई गर्दा के बिग्रियो त? हानि छैन नि त फेरि यसले त। हजुर, हानि भनेको उही ओछ्याने सुतेर मजाले फेसबुक चलाउनु पाइँदैन, त्यति हानि। अहिले कोरोनाको बेला छ, घरमा हुनुहुन्छ, भाउजूलाई खाना पकाउन कतिको सहयोग गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ कि आफै पकाउनुहुन्छ कि के छ दैनिकी कस्तो छ अहिले? होइन, म रमाउनी चाहिँ किचनमै हो। मलाई त्यसको अर्को पकाउन लाउने पका भन्दैनन् घरमा, तर म एकदमै पकाउन एकदमै बढी छु। आफै नै तम्तब्यार हुन्छु। म प्राय आफै बनाइरहेको हुन्छु। आज तिमीहरूलाई यस्तो बनाएर खुवाउँछु भन्छु बच्चाहरूले। मेरो त अस्ति छोरीले एक दिन खाना बनाएर खुवाउने, एक दिन छोराले बनाएर खुवाउने, एक दिन मम्मीले बनाएर खुवाउने, त्यस्तो खालको हामी पालो पनि लगाउँछौँ। यो काम यसले गर्ने, यो काम यसले गर्ने भन्ने हुँदैन होइन। जसले जे देख्छ त्यो गरिहाल्ने हो। खाना पकाउनु पर्छ, गरिहाल्ने। जस्तो अब हाम्रो एउटा परम्परा छ, महिलाहरूले 3-4 दिन खाना पकाउनुहुन्न होइन, त्यसलाई हामीले मानेको छु नराटी भन्दा। त्यो बेला म आफै बनाउँछु। सामान्यतया श्रीमतीहरूलाई चाहिँ एउटा बुढा चाहिँ नि हँसिलो होस्, हँसाइरहोस्, रमाइलो गरिदिनुहोस् भन्ने चाहना हुन्छ महिलाहरूको। तपाईँ त संसारलाई हँसाउने मानिस, भाउजूलाई कतिको हँसाइरहनुहुन्छ घरमा बस्दा? अब म यहाँ साँचो बोल्छु नराटिकन होइन। धेरैले यो सोचेर मैले कमेडी क्लब पनि भनेको छु। अनि घरमा कतिको हँसाउनुहुन्छ भने श्रायले भन्दा घरमा हँसा पैसा आउँछ भन्छु म होइन। यो एउटा चाहिँ कस्तो हुँदो रहेछ भने त्यति धेरै त्यस्तो चाहिँ हुँदैन। हाम्रो नराटी भन्दा ठाका ठुक्का पनि परिरहेको हुन्छ होइन। अब घरमा यसो सामान्यतया मतभेद त भइ नै हाल्छ, त्यो भइरहेको हुन्छ। त्यस्तै धेरै हँसिनु भने अब सामान्यतया त रमाइलो भइरहेको हुन्छ। तर मेरा कुराले अहिले दर्शकलाई हेर्दा रमाइलो लागिरहेका होला, यसको कुरा सुन्न पाए हुन्थ्यो भने लागेको होला। मेरो घरलाई त्यस्तो छैन सिधै भन्दा, किनभने यहाँ त के नि होइन। त्यस कारण त्यति धेरै मेरो सानचुने सामग्रीले हानिवाला छैनन् घरका दर्शक। हजुर, त्यति सजिलो छैन। एकैछिन फेरि तपाईँको विवाहतिर पनि जाउँ। तपाईँ त एउटा अब कलेजमा पढ्दा, तपाईँ स्कुल पछि चाहिँ कलेज पढ्दा र तपाईँ चाहिँ त्यति धेरै प्रोग्राम गरिरहँदाखेरि तपाईँ चाहिँ नि कसैले पनि तपाईँलाई मागी विवाह गरे होला मुन्द्रले? तपाईँको यो जुन अहिलेको चञ्चलेपना हेर्दा त्यस्तो लाग्छ, तर तपाईँ त मागी विवाह गर्नुभएको थियो होइन त? हो, म यो विवाहको भन्छु। एकैछिन मलाई विष्णु दाईले मेरोबाट गर्नुभएको छ। म विष्णु सुवेदी दाई जो चाहिँ सिकागोमा हुनुहुन्छ, त्यसै गरी भानु भ्याल दाई तपाईँले चिन्नुहुन्छ, हाम्रो विश्वभरमा रहनुहुन्छ, दाईले धन्यवाद दिन्छु। ज्ञानेन्द्र भण्डारी दाई जो चाहिँ नेब्रास्कामा चाहिँ एकदम सम्झिँदैछु, मलाई यहाँ गरिरहनु भएको छ। मैले सबैलाई छुट्याएँ भनेदेखि माफी चाहन्छु। यहाँ भानु दाईको ठ्याक्कैदेखि विष्णु दाईको, त्यसै गरी नारायणपुरी दाईले पनि अघि गर्नुभएको जस्तो लाग्छ, राजेन्द्र दाई लगायत अलिकति यो गरेँ। अब विवाहको प्रसङ्गमा जाउँ र मैले लिँदै जान्छु। यहाँ मेरो यसो नै आइरहेको छ। भानु दाईहरू सबैलाई नमस्कार भन्न चाहन्छु। उहाँले एकदमै तपाईँको प्रोग्राम आउँछ भनेर निकै उत्साही हुनुभएको थियो। हाम्रो भानुजी पेन्सिल्भेनियामा हुनुहुन्छ, राम्रो व्यवसाय, तपाईँहरूलाई पनि अमेरिकामा धेरै नेपाली कलाकारलाई लिएर प्रोग्राम गरिरहने राम्रो अर्गनाइजर पनि हो। यति विचारधारा भएको मान्छे म त सबैको भन्छु, मेरो कुनै त्यस्तो छैन। उहाँ चाहिँ यति चाहिँ त्यो कलाकारलाई यति रेस्पेक्ट, सम्मान र यति चाहिँ त्यो पोजिटिभ भावना छ उहाँमा, उहाँलाई सबैलाई। अब विवाहको प्रसङ्गमा जाँदाखेरि सुरेशजी, सबैभन्दा ठुलो कुरामा जिन्दगीमा म कति सफल भएँ कति असफल भएँ, जस अहिलेको जीवन मैले सफल मान्नुपर्छ। मेरो जीवनमा मैले नसकेको एउटै कुरा त्यो प्रेम गर्ने, मैले नजानेको म असफल भएको। त्यसकारण मेरो प्रेम श्रेम यताउता गर्ने भन्ने त्यतिखेरको न माहौल थियो न केही थियो। अब त्यो अवस्थामा मैले के प्रेम गर्ने? लन्च घुम्नु जानु, न मोटरसाइकल छ न पैसा छ होइन।
विवाह गर्ने कुरा चल्यो। मेरो बुवा त्यतिखेर जीवितै हुनुहुन्थ्यो। बुवालाई रहर थियो कान्छो छोराको बिहे हेर्ने ल भनेर अनि फर्पिङ चाहिँ नेपालको पहिलो जलविद्युत आयोजनाको जुन पोखरी भएको सोखेल फर्पिङको हाम्रो मुना राउत सँग मैले 2059 सालमा माघी विवाह गरेको हो। केटीले केटा हेर्ने, केटाले केटी हेर्ने सिलसिलामा हामी महाराजगञ्ज चक्रबस नारायण गोपाल चोकसँगै एकजना आफन्तको कोठामा हामीले पहिले भेटघाट गऱ्यौँ। मलाई उहाँ मन पर्यो, उहाँलाई पनि मन परेछ भनौँ न होइन। तपाईँलाई चाहिँ सुरुमै मन पर्यो कि अलिकति तपाईँ कलाकार भनेर चिनिसक्नु भएको थियो कस्तो थियो तपाईँको त्यतिखेर? मलाई चाहिँ सुरुमै मन पर्यो। मैले ल हुन्छ उहाँ जतिको भए म बिहा गर्छु भन्ने गरेँ। अनि म त्यतिखेर गीताञ्जली भन्ने कार्यक्रम चलाउँथेँ। अनि विशेष उहाँले नै मन परेछ। अब उहाँ त फेरि अब मेरो बुवाले गरेको डिसिसन मलाई ठिक छ भन्नेमा जानुहुन्थ्यो। उहाँको बुवा चाहिँ असाध्यै मेरो चाहिँ पहिलेदेखि नै यति सानो केटाले यत्रो काम गरिरहेको छ भनेर एउटा चाहिँ मेरो प्रशंसकै हुनुहुँदो रहेछ। त्यो बिहाको कुरा चल्नुभन्दा अगाडि पनि जिते नेपालको प्रोग्राम भनेपछि एकदम गरे हेर्ने गर्नुपर्छ। हेर अहिलेको अवस्थामा अहिलेको जमानामा एक्लै टेलिभिजनमा यसरी कार्यक्रम गर्ने केटाले तँलाई भोलि रुखमुनि लगेर नि पाल्छ। एकदम केटो असल छ, तैँले टक्कै भन्छ लौ असल छ भने त ठिकै छ भनेपछि केटी हेर्न कतिको लगेर नि पाल्छ भने थियो। अहिले 2.5 तलाको मुनि पालेर रुखको काठ चाहिँ छन् त्यस घरमा होइन त? रुख छ। हजुर, एउटा तपाईँको जीवन मैले राम्रोसँग नजिकबाट अध्ययन गर्दा तपाईँ एउटा त्यति धेरै गाउँबाट सबैजना गाउँबाट आएको अवस्थामा तपाईँको निकै सङ्घर्ष गरेर अहिले तपाईँको धेरै खालको तपाईँले चरित्र गर्नुभएको छ। रेडियोमा, एफएममा, टेलिभिजनमा, त्यसै गरी फिल्ममा, सबै खालको लगभग तपाईँले अब अहिले आफ्नै टेलिभिजन प्रोग्राम बनाइरहनु भएको छ। निर्देशन पनि गर्नुभयो यहाँले। अहिले फेरि नायक भइरहनु भएको छ, घुमिरहनु भएको छ नेपाली रङ्गमञ्चमा। तपाईँले दर्शकहरूलाई विभिन्न तरिकाले मनोरञ्जन दिइरहनु भएको छ। जस्तै तपाईँ अब यो तर तपाईँको अलिकति यो टिमवर्क भन्दा एक्लै गरेको काम चाहिँ अलिकति बढी सक्सेस देखिन्छ नि हो? ओहो, यो त बडा चाहिँ एकदमै एक नेपालजीले पनि नाइस इन्टरभ्यू हुनु, धन्यवाद तपाईँलाई, सिरिजलाई धन्यवाद। होइन त्यो होइन, त्यो होइन। यो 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 जुन अहिले होइन जिरे खोर्सानी पनि टिमवर्क थियो, जहाँ शिवरी पौडेल दाई हुनुहुन्थ्यो, जहाँ किरण दाई हुनुहुन्थ्यो, जहाँ सविता दिदी हुनुहुन्थ्यो। किरण दाई र अरू त किरण दाई लगायत अरू त एज अ कलाकार हुनुहुन्थ्यो। शिवरी दाई र म पार्टनरमै थियौँ, त्यो एउटा ग्रुपमै। अब अहिले मुङ्गेर कमेडी क्लब तपाईँलाई भनिदिउँ, यसमा दिपकजीको पनि इन्भल्भ छ। भन्नुको मतलब दिपा दिदी हुनुहुन्छ, दिपकजी पनि हामी सार सल्लाह लिँदै राखेका हुन्छौँ। अब माग्ने बुढाको च्यानलबाट हाल्छौँ। माग्ने बुढा प्रत्येक दिन स्टुडियोमा गएर सुटिङमा बसेर मलाई यहाँ यो भन्नुहोस् दाई भनेर मलाई अडाउँछन्। अब हामी टिमभित्रै छौँ, त्यस कारणले त्यस्तो होइन। तथापि मैले जस्तो एकल प्रहसन गर्ने कुरामा चाहिँ म एक्लै गरिराखेको छु। अहिले जब दमन रूपा हेदीसँग मेरो जोडी ऊ भएपछि मैले प्रहसन गरेको छुइनँ सँगै त्यति। त्यो चाहिँ हो, किनभने म चाहिँ यस्तो मान्छे हो, म जोसँग पनि मिलेर काम गर्न सक्छु। मैले शिवरी दाईसँग काम गरेँ, 11 वर्ष जिरे खोर्सानी गरेँ, दाजुभाइकै जस्तो भएर गऱ्यो। अब अहिले जस्तो विगत लामो समयदेखि 6 सालदेखि हामी ग्रुपमा छौँ, त्यसमा पनि सफल भइरहेको छ। त्यस कारणले अब यो एकल गर्ने म मात्रै नै हो, किन सबैसँग छ। हामी भन्छौँ हाम्रो माग्ने बुढा एउटा संस्थै हो। दिपाश्री निरौलाको एउटा आफ्नो चाहिँ छ, दिपराज गिरिजी अब हाम्रो सिनेमा क्षेत्रकै एउटा चाहिँ नि अब एउटा टर्निङ पोइन्टै ल्याउने एउटा चाहिँ उनी हो। अब म पनि एउटा जिरे खोर्सानीदेखि लिएर गरेर पर्ने, किनभने हामी सबै मिल्दा झनै राम्रो चिज आउँछ भन्ने हाम्रो चाहिँ त्यो सोचाइ हो। त्यस कारण अब एकल गर्दाखेरि नगर्न पनि होइन, तर मिल्दाखेरिको मजा जुन छ, ग्रुपमा काम गर्दाखेरिको जुन प्रकारको एउटा मजा छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई। सामान्यतया अब नेपालमा स्पेसली लामो लामो अग्लो अग्लो ज्यान भएका, ठुल्ठुला पाखुरा भएका, लामो लामो कपाल पालेका हिरोहरू चाहिँ भइरहेको अवस्थामा एकपटक गुन्डालाई हानेपछि 7 पटकसम्म माथि उड्ने त्यो ट्रेन्ड भइरहेको बेलामा होइन त? अब मुन्द्रे, अब माग्ने बुढा जस्तो हिरोहरू, एकैचोटि दिपक राज अलिकति अब हिरोको बाउको रोल खेल्न पर्ने अवस्थामा भटाभट हिरो भएर तपाईँहरूले नेपाली फिल्ममा क्रान्ति नै ल्याइदिनु भयो। त्यतिखेर तपाईँहरूलाई सुरुको अवस्थामा तपाईँहरू हिरो भन्दा अब हामी हिरो बनेर यसरी चल्ला कि नचल्ला भन्ने खालको शङ्का थियो कि कस्तो थियो त्यतिखेर सुरुमा? होइन सूर्यजी, अहिले हिरो हामी भएको होइन, राइटर भएको जुन हिरो दिपराज गिरिजी हो, जसले उहाँले छक्का पन्जा जस्तो कथा, वडा नम्बर 6 को जस्तो कथा रच्नु। तपाईँ अब हिरो भनेको त्यो परिचय नै चेन्ज भयो क्या संसार। एक जमाना त्यो राजेश दाईले ती 7वटा गुन्डा पछार्ने, राजेश दाईले 5 जनाले गोली हान्दा नि लाग्दैन, राजेश दाईले होइ गर्दा मान्छे ढलिहाल्छ होइन। अहिले त अब सलमान खानकै कुरा गरौँ, छिमेकी देशबाट सलमान खानले पैतालामा ड्याममा हान्दा 5 जना मान्छे पछारिन्छ। अब त्यो एउटा 6 साउथ इन्डियनतिरको त्यो पनि एउटा एक प्रकारको ऊ छ। तर अब अहिले चाहिँ जस्तो झमक साहित्यकार आदरणीय झमक कुमारीज्यूको जीवनीमा पनि फिल्म बनेको छ होइन। त्यो फिल्ममा अभिनय गर्ने कलाकार हिरो हो कि होइन भन्नुहोस् त?
जो चाहिँ अब अपाङ्ग भएर चाहिँ खुट्टाले लेखेर उहाँले अभिनय गर्नुपर्छ भने अब अहिले कथा लेख्ने मान्छे हिरो कुनै त्यो ऊ चाहिने तपाईँको कथाले के बोकेको छ होइन कथाले के भनेको जस्तो छक्का पन्जामा एउटा चाहिँ म ब्राह्मणको छोरो मेरो बुवा श्राद्ध पूजापाठ गरिराखेका छन् म तालु फैलाएर टुपी पालेर हिँडेको मान्छे त्यो कथाभित्रको पात्र म भएँ अब त्यहाँ मैले हट्टाकट्टा ज्यान भएको एकदम त्यो बाउको उ गरी भन्छ त्यो त लाग्दैन त्यस कारणले जसले एउटा पात्र सिर्जना गर्छ त्यो उपन्यास लेख्नेले एउटा पात्र कल्पना गरेको हुन्छ कथाकारले एउटा पात्र कल्पना गरेको हुन्छ हो त्यो कल्पना गर्ने नै हिरो यो हाम्रो हिरोको परिचय चेन्ज भयो भोलि तपाईँ एउटा मिडियासँग सम्बन्धित अमेरिकामा गएर एउटा चाहिँ आफ्नो रोजगारी सँगसँगै परिवार पालेर तपाईँले एउटा चाहिँ फेरि काम गरौँ त भने तपाईँ यसरी अनलाइनबाट एउटा चाहिँ कर्म गरिरहनु भएको छ भनेर त्यो कथामा हामीले फिल्म बनायौँ भने तपाईँ हिरो तपाईँका सङ्घर्ष तपाईँका दुःख अनि यसरी जितु नेपालसँग अन्तर्वार्ता लिएको यो पनि सिन हो यो पनि दृश्य हो त्यसकारणले जसले कथा लेखेर आफ्नो मनले सिर्जित जुन चाहिँ त्यो आफ्नो सिर्जना छ त्यो सिर्जनाभित्रको पात्र नै कथा हो त्यसमा राजेश हमाल हुनुहुन्छ अथवा जितु नेपाल हुन्छ अथवा माग्ने बुढा हुन्छ अथवा दिपराज हुन्छ जस्तै तपाईँले त गाई जात्राका विभिन्न क्यासेटहरू पनि निकाल्नुहुन्थ्यो हास्य बिन्दुको एउटा राम्रो विधा हो पहिला त गाई जात्रा हास्य भनेको गाई जात्रा सम्झिन्थ्यौँ त्यो अवस्था पनि थियो क्यासेटहरू निकाल्नुहुन्थ्यो अहिले नेपालको राजनीति हामी पटक सङ्घर्षमा रह्यौँ फेरि नेपाली जनताले फेरि अब ट्र्याकमा आउला भन्यो फेरि अहिले पनि उस्तै सत्ताकै लडाइँ देखिन्छ कस्तो लाग्छ एउटा हास्य कलाकारले चाहिँ यो हेर्दा अहिलेको देशको पोलिटिक्स र तपाईँहरूले चाहिँ यो कलाकारिता हास्य व्यङ्ग्यबाट गाई जात्रालाई मसला कतिको मिलिरहेको छ यति धेरै मसला छन् जुन मसला हाल्दा अब खानै बिग्रिने भयो मसला अलिअलि हाले मिठो हुन्छ होइन त कहिलेकाहीँ ठिक्क भयो भने मात्रै हुन्छ अब हामीले मलाई जहाँसम्म लाग्छ म लगायत राम्रो चाहिँ व्यङ्ग्य गर्ने शैलेन्द्र सिमखडा मनोज गौतरे लगायतका हाम्रा साथीहरूले पनि महसुस गर्नु होला मैले चाहिँ मेरो व्यक्तिगत म अब राजनीतिक विषय व्यङ्ग्यतिर किनभने व्यङ्ग्यले छुँदैन तपाईँको यति चित्त दुखेर आउँछ बिहान मात्रै पनि अनलाइनमा न्युज आएको थियो अब हाम्रो मोबाइल आफै हुन्छ मेरो मिसेसको मोबाइलमा आएर चाहिँ अनलाइनमा यसो हेरेको अब प्रधानमन्त्रीज्यूले चाहिँ अब यो यति भयो अरे उसको 90 जना सांसद पुगे अरे यसको यति पुगे अरे भनेर अहिले राजनीति खिचाउनु छ तपाईँ हो अब भित्रमा गडबडी हुन्छ अब मान्छे एकै आमाका सन्तान त मिल्दैनन् भने सबैका विचार फरक हुन्छ यसमा केही छैन पक्ष छ विपक्षी छ प्रतिपक्षी छ होइन तर अहिलेको समय तपाईँ मैले अनि अघि तपाईँले कुरा गर्दै गर्दा मैले एउटा स्ट्याटस लेखेर सुरु गर्नु खोजेको भनेको मैले संसार कोरोनाको औषधि पत्ता लगाउन जुटेको छ हाम्रो नेपालमा सांसदको मूल्य पत्ता लगाउन जुटेको छैन सांसद अब किनिबेच मोलमोलाई तानातान हानाहान सकभर कठालो समातेर ल्याउने नभए नमस्ते गरेर ल्याउने अब जसरी हुन्छ गणितीय हिसाबले माथि हुनु पर्यो र सत्तामा पुग्नु पर्यो सत्ताको चाख्नु पर्यो अब जनतालाई के गर्ने लकडाउन लम्ब्याइदिनु सधैँ घरबाट ननिक्ली भन्ने सिद्धि हो घरभित्र खाए खा नखाए नखा टोइलेट गए जा तँ घरभित्र बस बाहिर हिँड्ने पुलिसले हान्न लाउनु कडा बनाउनु यो त देशको लागि गरे हो ठिक छ तर यो यस्तो अवस्था भएर नेताहरूले यस्ता क्रियाकलाप गरिसकेपछि अब राजनीतिको व्यङ्ग्य गर्नु भन्नु कसैलाई गाली गर्नु त्यो कुनै राम्रो कुरो हो जस्तो मलाई लाग्दैन मलाई कुनैबाट पनि आशा छैन एकदमै मैले यो एकदम ठुलो कुरा बोलेको हो किनभने अब यसले अब के हुन्छ अब के होला आदरणीय केपी ओलीजीले राजीनामा दिनु अथवा के होला अथवा उहाँले मिलाएर आफ्नो सरकार बदली बनाउनु होला अथवा फेरि उहाँ भने अर्को आउनु होला हिजो फेरि जोडिनु होला अथवा के आशा के छ हामीलाई ल भन्नुहोस् त डाक्टर चेन्ज त केही पनि हुँदैन हुने त्यही नै हो आफ्नो मान्छे ल्याएर नीति बनाउने जिएम बनाउने अध्यक्ष बनाउने वैदेशिक उसमा गर्ने सौवा राजदूत बनाउने फलानु बनाएर भन्ने तपाईँहरू मिडियाले समाचार भन्ने हामीले सुन्ने पढ्ने अनि त्यही ताउरमा त्यही झन्डा गाडी हिँडेको त्यही त हो नि हामीले केही पनि देख्दैनौँ त्यसकारण यो देशले वास्तवमै सतीले सरापेको देश हो यहाँ म यो देशलाई यो गर्छु भनेर एउटा चाहिँ गति दिने यो देशमा यस्तो अहिलेको अवस्थामा यो कितलो सही हुन्छ सारा विश्वले के भन्छ होला आज हेर्नुहोस् कुनै पनि एउटा नेता छैनन् होला हाम्रा नेकपाका जसका घर बैठक नभएको होस् जसका घरमा कितलो नभएको होस् अहिले थुन्ने ओर्ने अहिले मैले भने नि मलमलाई छ जो यहाँ तराजु लिएर बसेका एक राख्ने पुगे नेता हाल बाहिरका मुख्यमन्त्री यहाँ मिलाउनेतिर लागेका छन् त्यो किन आज संहितामा मुलुक गएको आज संहितामा मुलुक गएको त त्यो क्षेत्र त्यो यसलाई हेर्ने त्यहाँ चाहिँ नि जस्तो मैले त्यहीँ अमेरिका रामप्रसाद खनालदाई अरू लगायत अरूसँग मैले यसो बुझ्दाखेरि कति चाहिँ सिरियस छ त्यहाँको चाहिँ गभर्मेन्ट त्यहाँको स्थानीय लोकल गभर्मेन्ट त्यहाँको मेयरहरू यतिजनालाई लागेको छ यस्तो भएको छ यतिजना सङ्क्रमित भए तिमीहरू यो गर तिमीहरूलाई यति भत्ता छ
त्यो हो नि त जनप्रतिनिधिको काम, त्यो हो नि त स्थानीय सरकारको काम। आज छ त्यो? अब यो बोल्यो भने त 1 घन्टा लाग्छ, हेर्नुहोस् साह्रै नै भइरहेको आउँछ। ल ठिक छ, एकैछिन फेरि अब पक्कै पनि तपाईँ एउटा नेपालमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा भोगिरहनु भएको छ। हामी 7 समुद्र पार छौँ र त देशको राजनीतिक व्यवस्था कहिले पनि एउटा सुदृढ रूपमा जाला, जनताले चाहिँ एउटा सुख पाउलान् भन्ने कुरा हामीले आशा गरिरहेका हुन्छौँ, सदैव कामना गरिरहेका हुन्छौँ। र यस्तो भइरहँदा आक्रोश हुन्छ। तपाईँ त्यहीँ भोगिरहनु भएको छ, पक्कै पनि आक्रोश छ, तपाईँ जनताको मनमा हुनुहुन्छ, कलाकारहरू धेरैको पीडा बुझ्नुहुन्छ। फेरि एकैछिन कमेन्टहरू लिन्छु। बिहान बिहान मुन्द्रे ब्रो, आज दिन मस्त हुने भयो भन्दै हुनुहुन्छ गोपाल पाण्डेजीले। गोपाल पाण्डेजीलाई नमस्कार छ, थ्याङ्क यू भेरी मच। हजुर, त्यसै गरी हाम्रो ऋषि प्रसाद ढकालजी हुनुहुन्छ क्यालिफोर्निया, हाम्रो मायावाणीजी दुज्यू पनि हुनुहुन्छ। मायावाणीजी ऋषि प्रसाद ढकाल सरको म बसेको छु, मैले कार्यक्रम गर्दा म त्यहाँ दिल्ली थापा दाईलाई सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ अर्को दाई पनि हुनुहुन्छ, मैले ठ्याक्कै गरी हजुर हाम्रो क्यालिफोर्नियामा राम दाई। हजुर, हामी धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, उहाँलाई हामी अत्यन्तै नमस्कार गर्न चाहन्छौँ। हाम्रो चाहिँ क्यालिफोर्नियाको म सम्झिन्छु सबैलाई, बिचरा मेरो साथीहरू। हजुर, त्यसै गरी हाम्रो इन्द्रवती खनाल, सबिन वाग्ले, दिवाकर गेवाली, धेरै सहकुल खत्री, धेरै दर्शकले हेर्दै हुनुहुन्छ। राजेन्द्र राईजी, सूर्य सरेन, जितु सर नमस्कार भन्दै हुनुहुन्छ। र एके नेपाल, सुशान्त पौडेल, धेरै दर्शकले, रबिन खनाल, एकेजीले नै अघि भन्छ। एकेलाल हुनुहुन्छ हाम्रो, फेरि अस्ति जुन अवार्ड गर्नुभयो एकेलाल दाई, उहाँ पनि बढाएको। हजुर, त्यसै गरी सकल खत्रीजी, हजुर वन्डरफुल प्रोग्राम भन्दै हुनुहुन्छ। शर्मा वनिता स्टेसेफ भन्दै हुनुहुन्छ। र त्यसै गरी नेपालको कीर्तिपुर काठमाडौँबाट हेरिरहेका छौँ। मुन्द्रे दाईको 3rd डिभिजनमा एसएलसी पास गरेको वाला एक्सन सहित कमेडी साथी शेरबहादुरको क्यारिकेचर पनि गर्न लाउनु भन्नुभएको छ। अब एकैछिन अब तपाईँलाई चाहिँ नि एउटा यतिखेर देशमा केपी ओली चाहिँ नि सरकारमा हुनुहुन्छ, तर प्रतिपक्षी दल चाहिँ भन्दा पनि नेकपा भित्रैको लडाइँमा उहाँहरू चाहिँ व्यस्त हुनुहुन्छ। यस्तो अवस्थामा फुर्सद भइगयो नि, केही गर्नै नपर्ने भयो। अब अहिले त सरकार डलाउनै नपर्ने, सांसद किनबेच गर्नै नपर्ने, यति पुर्याउनै नपर्ने, होइन? अब उहाँहरू कस्तो राम्रो अहिले प्रतिपक्ष त। देवाजी के सोध्दै हुनुहुन्छ होला, यसो देवाजीकै भाषामा भनौँ न एकछिन। ल प्रश्न सोध्नु सुरेश सरले। नमस्कार शेरबहादुर देवाजी, नमस्कार दर्शकहरू। आज यतिखेर हामीसँग देशको प्रमुख प्रतिपक्षी दलको नेता, देशको पूर्व प्रधानमन्त्री शेरबहादुर देवाजी हामीसँग हुनुहुन्छ। देवाजी, यहाँलाई नमस्कार, स्वागत छ। सूर्यजी, अब यो सुरुमै तपाईँको नामै भनेदेखिलाई गलत छ। सूर्य भनेपछि एमाले किन गयो भने तपाईँको नाम त सुकाम्रो सूर्य हो। मैले सोचेको थियो, तर अब अहिले हँसिया हथौडा भएको हुनाले केही खेर पनि छोडेर भएको कुरो के हो? जस्तै त्यतिखेर त प्रमुख प्रतिपक्षी दलको तपाईँहरूको भूमिका खास के छ? अहिले त नेकपाको सरकार चाहिँ उहाँहरू ढाल्न खोजिरहनु भएको छ, आफू लडिरहनु भएको छ, तपाईँहरू के सोचिरहनु भएको छ यतिखेर? मैले के गर्नु, हामी त जुम्लाहरू पर्खेर हेरेको अवस्था छ। उनीहरूको चाहिँ चलिरहेको छ। माधव नेपालका उता एउटा बैठक चलिरहेछ, उता पर्छ नकामा अर्को चलिरहेछ, उता चाहिँ कथा चाहिँ फेरि बाँध्दै गौतमकोमा चलिरहेको छ, कहिले गौतम कहिले माधव। यो जति खबर के हुन्छ? यो त भनेको आफूले पैसा नहाले आफ्नै मजाले चले जस्तो भएको छ। हाम्रो केही कुरै छैन। अब आफ्नो सरकार आफै ढालो। पहिले चाहिँ नि नेकपाको सरकार भने मनमोहन पल्ट भाले थियो नि त। मनमोहन अधिकारीको चाहिँ नि तपाईँको पालामा आफ्नो काम आफै बनाउ भनेको थियो। अहिले भनेको आफ्नो सरकार आफै ढालो। त्यसरी अब उसको सरकार उसैले ढाल्छ, हामी के गर्ने? हामी त चुलाएर हेर्ने रोमान्स। यस्तो चाहिँ सरकारको प्रतिपक्षी हुनु भएको बडो खुसी लागेको छ। अब उता उसको सरकार ढाल्छ, आफ्नो यता पारी खुट्ला भन्ने बस्छ। यस्तो टेन्सन भइसक्यो। अब यस्तै हो कि प्रतिपक्षी चाहिँदैन मलाई लाग्छ। भनेपछि नेपालमा अब प्रतिपक्षको खासै भूमिका पनि देखिएन। अब प्रतिपक्ष आराम गर्दा भने भयो होइन त? किन चाहियो अब विश्वासको प्रस्ताव कसले प्रतिपक्षीले पनि होइन? उसैमा मारमा भनेपछि कहाँबाट हुन्छ? अस्ति देश ल्याए। अब त्यसैले चाहिँ गइसकेपछि अहिले मारामार कुटाकुट त्यही छ। त्यही चाहिँ सांसद किनबेच भइसक्यो। अब मिलाएर हाम्रै सांसद लगाएर नि भिडा हाल्लान् भन्ने डर भइसक्यो। त्यस कारणले अब किन चाहियो प्रतिपक्षी? अब हामी त चुप लगाएर बस्छ, आफ्नै पार्टीतिर मात्रै लगाएर बसेको किन गर्नु पर्यो? केही छैन, सबै कुरा बनाइदिनु। थ्याङ्क यू सो मच जितु सर। तपाईँको अब देवाजीको मात्र गर्दाखेरि अन्याय हुन्छ, किनकि हामी सत्ता पक्षमा नि जानु पर्यो। सत्ता पक्षमा यतिखेर प्रचण्डजी निकै सक्रिय हुनुहुन्छ, त्यतातिर लागौँ होइन त एकछिन? हजुर। अब प्रचण्डजी जस्तै यतिखेर तपाईँको पार्टीको सरकार छ, तपाईँ पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ, 2टा अध्यक्ष मध्ये एउटा, तपाईँ चाहिँ 2टा मिलेर प्लेन उडाउने भन्नुभएको थियो, तर तपाईँहरू त सरकारै उडाउनु खोज्नु भएको छ। खास प्लेन कता गयो तपाईँहरूको प्लेन?
होइन, सबभन्दा पहिले त सूर्य कामरेडलाई म अभिवादन भन्न चाहन्छु। तपाईँको नाम सूर्य बडो राम्रो छ, भले देउबाजीलाई मन नपर्ला होइन, तथापि तपाईँले नि सुरुमै के भन्नुभयो भने तपाईँहरूको सरकार छ भन्नुभयो। यो सारा जगतले देखेको छ, संसार विश्वले देखेको छ हाम्रो सरकार छ, तर सरकार कहाँ छ, सरकारले के गरिरहेछ त्यो पनि भन्नुहोस्। भाँडाभरि खाना पकाएको छ तर पस्केर दिँदैन भने त्यो खाना मैले खान पाइनँ भनेदेखि त्यो खाना भएको के महत्त्व रहन्छ। त्यसैले सरकार हाम्रो छ, दुईजना अध्यक्ष पनि छौँ, संसारले देखेको छ, तर भित्रभित्र के छ त, के पाकिराखेको छ जुन अध्यादेशले देखाइसकेको छ। आफ्ना चाहिँ बलबुताले निर्णय गर्ने, अहिलेका अवस्थामा हामीले कहाँबाट औषधि ल्याउने, कहाँबाट किट ल्याउने, कसरी चाहिँ लकडाउनलाई चाहिँ नि सुरक्षित बनाउने, जनतालाई कसरी राहत दिने भन्ने विषयमा मैले एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र चाहिन्छ मुलुकमा भन्दा त्यसलाई 3 बित्ता उफ्रेर रातारात आफ्ना चाहिँ केही नजिकका मान्छेहरू समेटेर यस्ता अध्यादेश ल्याएर सांसद फेरि चाहिँ ल्याउँदै राख्दै गर्न थालिसकेपछि यो हाम्रो सरकार हो कि होइन, हामी सरकारमा छ कि छैनौँ भन्ने पनि एउटा प्रश्न छ। समग्रमा हेरेर तपाईँहरूले यसले के चिज गर्यो, यस्तो बेला यसले गर्नु हुँदैन थियो भन्ने त लाग्ला, तर हामी पनि कता कता आफ्नो भूमिकामा पछाडि पर्यौँ भने भोलि इतिहासको कालखण्डमा यो जति ठुलो दुर्भाग्य अरू केही हुँदैन भन्ने लाएर नि हामी यता लागेका छौँ सूर्यजी। त्यसकारण यसलाई मनन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद छ, थ्याङ्क यू सो मच। यतिखेर चाहिँ फेरि अर्को नेता निकै चर्चित हुनुहुन्छ अहिले पछिल्लो समय, फेरि हाम्रो बाबुरामजी के छ उतातिर, उहाँलाई पनि बाबुरामजीले सम्झेन भने होइन त? बाबुरामजी यतिखेर के छ, बाबुरामजीले सम्झिएपछि त्यसरी एकछिन सम्झ्यौ? बाबुरामजी तपाईँ त खास नयाँ पार्टी बनाउने, नयाँ शक्ति बनाउने भनेर निस्कनु भएको थियो, तर तपाईँ त पुराना पार्टीका नेता खोजेर हिँडिरहनु भएको छ। खास तपाईँले बनाउन खोजेको पार्टी चाहिँ कतिको नयाँ हो? अब हेर्नुहोस् सूर्यजी, तपाईँले प्रश्न गर्नुभयो, बडो मलाई खुसी लागेको छ, तर यो प्रश्नै समय सान्दर्भिक छैन। म नयाँमा छँदै छैन, नयाँबाट पुरानोमा गइसकेको छु। पुरानैबाट केही हुन्छ कि भन्ने आश पनि मलाई लागेको छ। त्यसैले हामी पुरातनवादी शक्ति नै मिल्नुपर्छ र एक हिसाबले यो तराई र पहाड जुड्नुपर्छ भनेर म यो अभियानमा लागेको। तथापि यो बाबुराम कतै अडिँदैन, यो लोटा जस्तो यो पिच छैन, यता नि जान्छ उता नि जान्छ भन्ने त यो आरोप छ। त्यो इतिहासले भोलि बतौला। जहाँसम्म तपाईँले भन्ने कुरो छ, अहिले पछिल्लो समयको यो नाङ्गोनाथ तपाईँले देखिरहनु भएको छ, हाम्रा सांसदलाई कसरी ल्याइयो, कुन अवस्थामा राखियो, र अहिले हामीले उजुरी दर्ता गर्दा समेत दर्ता नगर्ने अवस्था भएको हुनाले भोलि इतिहासले तपाईँहरूले जस्ता समकक्षी, तपाईँहरू जस्ता मिडिया कर्मीले यो कुरा अवश्य देख्नुहुन्छ। यहाँ को ज्योति दोषी छ, कसले मुलुक अगाडि बढाउन चाहेको छ र कसले के खेल खेलिरहेको छ भन्ने थाहा छ। खालि मेरै विषयमा चाहिँ नि नयाँ शक्ति भएन, पुरानामा गयो, मधेसवादी दलको भुँडी चढ्यो, भुइँ चढ्यो भन्ने खालका अभिव्यक्ति होइन। यसो नगरी यो मुलुक समृद्ध बन्दैन। मैले पनि केही कुरा बुझेको छु, त्यसैमा हिँडेको छैन सूर्यजी। तपाईँलाई ब्याक टु ब्याक नेताहरूको रूप निस्क्याउने भन्छ नि, क्या त्यस्तो छैन, सबै आदर होइन। सबै नेताहरूप्रति हाम्रो उच्च सम्मान छ, तर उहाँहरू एउटा हाम्रो प्रतिनिधि हो, जनताको प्रतिनिधि भएको हुँदा हामी अलिकति एउटा तपाईँ स्पेसल्ली तपाईँ जतिको कलाकार भेटेको बेलामा मैले मेरा दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई एउटा मनोरञ्जन दिने र तपाईँ हामी एउटा संसारभरका लकडाउनमा भएका दर्शकहरूलाई मनोरञ्जन दिने एउटा मौका पाएको छु। त्यसले गर्दा मौकाको तपाईँसँग मैले फाइदा लिइहालेको। के छ, प्रधानमन्त्रीज्यूलाई पनि एकछिन यसो जिस्काइहाल्ने कि कस्तो छ अवस्था उहाँको अहिले, स्वास्थ्य अवस्था? शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। अब यो अहिलेको यो त्यो सही व्यवस्थापन होस्, हामी त्यही कामना गरौँ। उहाँ एकदमै राम्रो होस्, उहाँको स्वास्थ्य र सम्पूर्ण देशको स्वास्थ्य राम्रो होस्, र उहाँहरूको सबैको हामी म सात समुद्र पाहाडबाट तपाईँ हामी सबैले कामना गरौँ। यतिखेर फेरि कमेन्टहरू पढ्न चाहन्छु। धन्यवाद। धेरै रमाइलो भइरहेछ। तपाईँ यतिखेर नेपालमा हुनुहुन्छ र म अमेरिकामा छु, र यतिखेर हामीलाई संसारको विभिन्न ठाउँबाट दर्शकहरूले हेरिरहनु भएको छ, र यहाँ यतिखेर हामीलाई मिडिया पार्टनरको रूपमा सहयोग गर्ने नेपाल न्युज, युएस खबर, नेप्लिज डायस्पोरा, एमटी खबर, खुला मञ्च लगायतका सबै साथीहरूलाई पनि सम्झन चाहन्छु। त्यसै गरी मातृ सन्देश र
नेपाली लिङ्कलाई पनि सम्झन चाहन्छु। उहाँहरूले जापान र बेलायतबाट पनि लाइभ गरिरहनु भएको छ, एकदमै यसरी अमेरिकाको सबैलाई विभिन्न मेरो ठाउँबाट नमस्कार। हामीलाई दर्शकहरूले हेरिरहनु भएको छ र खुसी लाग्छ प्रविधिले हामी यो कोरोनाको महामारीको बिचमा पनि सबै दर्शकको घर घरमा रहेको मोबाइल, हात हातमा रहेको मोबाइलको बिचमा हामी पुगिरहेका छौँ। अहिले त परिवारमा 5 जना परिवार भयो भने 5 तिर फर्किएका हुन्छन् मोबाइलले, होइन त जितु सर? घरमै कुरा गर्नु पर्यो भने नि उहाँ फ्यामिली जोइन गर्नुपर्छ। अब जुमबाट कुरा गर्नु परिभइसक्यो, किचनमा एउटा, कोठामा एउटा, बरन्डामा अर्को, अनि के छ खाना नपस्किने भने कि अहिले पस्किउला नि भने उता मेरो त होमवर्क छ भन्ने त्यस्तो हुन थालिसक्यो। अब यो संसार त के हो हजुर, संसार अहिले चाहिँ नि पुरै घरमा पनि मोबाइलबाट मात्रै जोडिएर कुरा गर्नुपर्ने अवस्था छ। यसले गर्दा कहिलेकाहीँ डर पनि लाग्छ। एउटा रिपोर्टले के भनेको छ भने यो जुन यो सोसियल मिडिया यसले गर्दा श्रीमान श्रीमतीको पनि सम्बन्ध अलिक टाढा भइरहेछ, बच्चाहरू जन्मिने काम पनि कम भइरहेछ भन्ने रिपोर्ट पनि यो आइरहेको थियो। यो चाहिँ पछिल्लो समयको यो मोबाइलको दुनियाँले पक्का केही नराम्रो असरहरू पनि गरिरहेको छ समाजमा। तर हामी सबैजना जोगिएर चल्नुपर्छ। तर मुन्द्रेको कमेडी क्लब जस्तो प्रोग्राम चाहिँ हेर्नुपर्छ, होइन त? होइन, अब कस्तो भने यसलाई कति प्रयोग गर्ने आफ्नै कुरा हो। यो राम्रो चिज पनि छ। यसले तपाईँलाई आज म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ, यत्र चाहिँ सारा संसारभर यो कुरा पुगेको छ। भोलि फेरि सेयर हुन्छ। यो प्रविधि थिएन भने हामी यसरी जोडिन पाउँदैन थियौँ। अहिले भने जस्तो चिठी नै आउनु कति समय लाग्थ्यो, अहिले त चिठी कसरी आउनु, प्लेनै आउँदैन भने यो एउटा साह्रै राम्रो प्रविधि हो। तर अब कुनै पनि चिज बढी भयो भने त्यो राम्रो हुँदैन। त्यसकारण सबभन्दा ठुलो कुरा चाहिँ समझदारी हुन जरुरी छ र यसलाई बुझेर प्रयोग गर्दा असाध्यै राम्रो कुरा हो। बुझ्न जरुरी छ, बुझाउन जरुरी छ, हैन? जितु सर, हामी कार्यक्रममा छौँ। कार्यक्रमको अब करिब 1 घण्टा भइसकेछ। तपाईँसँग कुराकानी गर्दा धेरै दर्शकहरूले तपाईँको माया गर्नुहुन्छ र तपाईँसँग यसरी अमेरिकामा यतिखेर रातिको टेक्सासमा रातिको 10:30 भएको छ, न्युयोर्कमा रातिको 11:30 भएको छ, त्यसै गरी क्यालिफोर्नियातिर हजुर रातिको 8:30 भएको छ। तपाईँ नेपालमा हुनुहुन्छ, नेपालमा 9:30 भयो होला बिहानको। र यसरी हामी जापानमा छुट्टै टाइम छ, बेलायतमा छुट्टै टाइम छ। यसरी संसारको विभिन्न ठाउँमा भएर पनि हाम्रो मन एउटै छ। अझै यतिखेर तपाईँ नेपाली भन्दा पनि हामी सबै मानव जातिको एउटै लडाइँ छ, एउटै मिसन छ र हामी एउटै दुःख पाइरहेका छौँ। र खुसीको कुरा यतिखेर नेपालबाट मेरो बुवाले पनि अहिले बुवा काठमाडौँमा हुनुहुन्छ, बुवा आमा हेरिरहनु भएको छ, धेरै राम्रो भन्नुभएको छ, खुसी लाग्छ। बुवा आमालाई मेरो नमन छ, भेटौँला पनि भन्न ठान्दैछु। कुन ठाउँमा बस्नुहुन्छ बुवा आमा काठमाडौँमा? मेरो किर्तिपुरमा हुनुहुन्छ मेरो अहिले परिवार। आमा बुवालाई मेरो यहीँबाट चाहिँ ढोक गरी आशीर्वाद पाऊँ। एकदमै राम्रो ट्यालेन्ट छोरा पाउनु भएको छ, अमेरिकामा बसेर नि बधाई छ हजुरहरूलाई। थ्याङ्क यू तपाईँको कम्प्लिमेन्टको लागि धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। मेरो भाइ, बुहारी, दाई, दिदी, जेठो दिदी, यहाँ सबैजना शारदा पौडेल, धेरै दिन मेरो सबै परिवार लगायतका साथीहरू र संसारभरका दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यतिर छौँ जितु सर। अब दर्शकहरूलाई तपाईँ आइसके पछाडि 1-2टा चुड्किला पनि अब कसरी हुन्छ दर्शकहरूलाई, कोरोनामा रहेको दर्शकहरूलाई 1-2टा कसरी हँसाउने होला? अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अब सबैले हेरिसकेको एउटा त्यो कोरोना भगाउ मन्त्र मेरो अहिलेको प्रचलित छ त मैले गरिसकेको छु। फेरि त्यही मात्रै दोहोऱ्याएन भन्नु होला, नहेरेकालाई हेरेकालाई पनि रमाइलो छ। मैले एउटा कोरोनाको चाहिँ थाल ठटाएर एउटा मन्त्र भनेको थिएँ, थाहा सुरेजीले याद गर्नुभएको थियो। मैले लाइभबाट गरेको थिएँ अस्ति, मैले प्रकाश विधि दाईको कार्यक्रम पनि गरेको थिएँ। त्यसैले एउटा मैले एउटा मेरो एउटा कल्पना छ, त्यही नै एउटा अलिकति प्रस्तुत गरौँ। यो कोरोनालाई गाउँमा मान्छेको के हाम्रो गाउँमा टिकल थाल ठटाएर यो बिचरा गाउँमा त अब अझै पनि छ नि त, केही भयो भने तर्सनी गर्ने, केही आएको हो कि देखिँदैन भनेको छ, मान्छेलाई रोग लाग्यो भने थाहा हुँदैन भनेको छ, होइन? त्यस कारण अब के हो त भनेपछि यो कोरोनाको गाउँमा टिपिकल एकजना दाइले, लामा दाइले मुन्छेको के हेलो कोरोना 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 त्यो कताबाट सरोना, कताबाट कोरोना, कहाँबाट कोरोना, तर संसारलाई बितेर बनाएको त्यो कोरोना कताबाट आएको छ, कोरोना त्यो कताबाट आएको छ, तँलाई कसैले उत्पत्ति गरेको छ कि तँलाई कसैले पठाएको छ कि त कुनै देवी देवताको श्राप परेर आयो कि कुनै भगवानको रूप धारण गरेर आएको छ कि त पूर्वबाट आएको छ कि पश्चिमबाट आएको छ, आकाशबाट झरेको छ कि जमिनबाट माथितिर आएको छ, पानीबाट आयो कि कताबाट आयो, तँलाई पत्थरबाट आयो कि माटोबाट आयो, कताबाट निस्क्यो तँ देख्न पनि सक्दैन, तँलाई लागेको पनि थाहा पाउँदैन। बिस्तारै त मानव जातिको शरीरमा बस्ने, फोक्सोभित्र पस्ने, फोक्सोमा बसेर मान्छेलाई बिस्तारै बिस्तारै खराब बनाउँदै जाने, मान्छे मारेको पनि थाहा नहुने, एकजनाबाट सार्ने, अर्कोमा सार्ने, अर्कोमा सार्ने, अर्कोमा सार्दै 1000जनालाई लाग्ने। आज विकसित मुलुक संसारका अमेरिका जस्तो त्यस्तो देशलाई पनि बेलायतदेखि, जापानदेखि, युरोपदेखि लिएर गएर सबै देशलाई तैँले त्यस्तो बनाएको छ। त्यसकारण तँ कहाँबाट आएको हो, कसरी आएको हो, तँ आफू उत्पत्ति भएको, अर्कोले बनाएर पठाएको हो, तँलाई के पुगेको छैन, तँलाई के चाहिएको छैन, सबैजना आफ्नो ठाउँमा गएर बस। मानुवालाई यसरी दुःख नदेखेर आज यत्र प्लेन उडेका छैनन्, गाडी घुडेका
छोडिएका छैन, सारा बन्द भएका छन्, त्यत्रा व्यापारीहरू जेल खाएका छन्। नेपालमा पनि साह्रै गाह्रो पारेको छ। त्यसकारण सबै नेपालीहरूलाई दुःख नदिएर त्यो सम्पूर्ण मानव जातिको शरीरबाट बाहिर निक्लेर तँ कहाँ गएर बस्छ, तँलाई के गर्दा चित्त बुझ्दैन, तँलाई मान्छिनु पर्छ कि तँलाई के दिनुपर्छ कि तँलाई तँलाई के चाहिएको छ भनिहाल्दैन भनेदेखि तँलाई चाहिँ नि मान्छे जातिले तँलाई शाखा पार्छ। त्यो भोलि तिमी सुई निकालेर शाखा पार्छ। तँ नेपाल प्रवेश कसरी गरेको छ, हिँडेर आयो, प्लेनमा आयो, भिसा लिएर आयो, त्यतिकै आयो, तँलाई कसैले बोलायो अथवा कसैले आयो, टाढकमा आयो, हिँडेर आयो, दिवार सेवामा आयो, रात्रि सेवामा आयो, रिक्सा चढेर आयो, ट्याक्सी चढेर आयो, कसरी आयो, तँलाई कसरी चाहिँ नेपालमा भित्रै आयो। त्यसकारण नि तँ आफ्नो ठाउँमा गएर बस। संसारभरका नेपाली भाषी हाम्रा नेपाली, संसारभरका हाम्रा सबै मानव जातिको शरीरबाट अहिले त्यो हटा होइन भनेदेखि यत्रो विकसित मुलुकले पनि तँलाई सोही बनाएर भोलि औषधि बनाएर तँलाई राममा रोप्दाखेरि तँलाई पनि दुख्ला, तँलाई पनि चित्त दुख्ला, तँलाई पनि गाह्रो पर्ला। त्यसैले आफ्नो स्थानमा गएर चुप लागेर बस। तँलाई के पुगेको छैन, के चाहिएको, तेरो जात के हो, थर के हो, गोत्र के हो, कसले बनाएको, त किन देख्दैन, नदेखेर पनि मान्छेलाई तैँले किन तार्साएको छ। है कोरोना आफ्नो ठाउँमा गएर बस है। तँलाई फेरि नाङ्गो ठटाउन नपरोस्, तँलाई मुन्चिन नपरोस्, तँलाई राति लागेर चाहिँ नि खोलामा पकाउन नपरोस्, तँलाई चाहिँ अनेक गरेर म त तँलाई जसरी भए पनि ढ्याङ्ग्रे ठोक्रा ठिक पार्छ है। लो है, मानुवाको शरीरबाट अझै निक्लेर जात तोको होइन लु जा। थ्याङ्क यू सो मच। यसरी तपाईँको यो मन्त्रले कोरोनालाई काम गरोस्, वास्तविकमा कोरोनालाई काम गरोस्। यो पहिला यसै गरी गाउँमा झाँक्री बस्ने, कोही बिरामी भयो भने यसै गरी धामी बस्ने, झाँक्री बस्ने र बिरामीलाई सन्चो गराउने, तपाईँ त्यस्तो गरेको याद छ बच्चामा? तपाईँले त्यस्तो देख्नु भएको थियो? एक कुरा गर्नु छ, म त अदा पिनास त गाउँमा मैले फुकेपछि चट्टै बनाउँछु। त्यो पिनासको एउटा किताब थियो, क्यामिनाको फेदाबुनी के भन्ने, त्यो भन्थे। अनि यसरी फुकेकै मान्छे हो म। हामीलाई टाउको साउको ला रिङ्गो डाल्ने कहाँ त्यतिखेर मेडिकल हुनु, कहाँबाट औषधि दिने, के सिटामोर। अनि यसलाई रन जिउ पनि तातेको छ, झाँक्रीमा यसो गर्छ, त्यति खान नि मन गर्दैन, टाउको दुखी भनिरहन्छ, लौ भन्छ। यसलाई के लागेको छ, यता हिजो त कान्छ लु लो भेटेछ है, भेटेछ, यो कता जङ्गलतिर गएको थियो भने भेट्यो सानिस्तारीले भेट्यो, लु आइज भनेर कुच्चोले फङ्का हान्नुहुन्थ्यो। कुच्चोले गरेर फु गरेर फालिदिएपछि नभन्दै ठिक भयो कि जस्तो नि हुन्थ्यो। अब के गर्नु, अब त्यो तपाईँले फुकेपछि धेरै मान्छे ठिक पनि हुन्थ्यो होइन त? अरू कहिले ठिक पनि हुन्थ्यो। साइकोलोजिकली ट्रिट हो कि जस्तो पनि लाग्छ अहिले। अनि साइकोलोजी पनि त्यो एउटा साइकोलोजी उपचार हो त्यो एउटा। अनि अर्को कुरा चाहिँ अब तँलाई ठिक हुन्छ भन्ने तपाईँले भने जस्तो आफ्नो विचार त्यो आयो होला। अर्को एउटा जस्तो हाम्रो गाउँतिर पेट दुख्यो भनेदेखि त्यसरी ग्यास्ट्रिकले पेट दुख्दो रहेछ होइन, पेट दुखेर मर्नु भइसकेपछि पानी फुकेर दिने भन्थे। अनि त्यो काँचको कचौरामा पानी हालेर अनि त्यो मजाले डढेको चाहिँ खरानी के त्यो फुल खरानी हुन्छ नि त्यो सेतो, त्यो खरानी 2 चम्चा अलिकति हालेर यसरी चाहिँ चम्चा पनि हुँदैन त्यहाँ चाहिँ उसले पोन्युसन्यो डाडुको उसले हालेर अनि यसो गरेर अनि त्यहाँ फुक्थे। अनि हामीले त्यो खाएपछि ठिक हुन्थ्यो। अब हामीलाई के लाग्थ्यो त्यतिखेर फुकेर दिएर ठिक पारिदिए भन्थ्यौँ। तर अहिले मैले यसो बुझ्दा त्यो खरानी पनि औषधि रहेछ। काँचको भाँडामा मन तातो पानी अनि त्यसपछि खरानी भनेपछि त्यसले भित्रको ग्यासलाई त अलिकति काम गरौँ नि त, अनि त्यसले ठिक भएको जस्तो लाग्यो मेरो आफ्नो व्यक्तिगत। त्यतिखेरको त्यो बुढाहरूको, त्यो पुर्खाहरूको, अग्रजहरूको त्यो दिमागलाई मान्नुपर्छ होइन त? एउटा त्यो हरेक कुराहरू चाहिँ मिलिरहेछ। अहिले आएर चाहिँ त्यतिखेर घरमा लुगा फेरेर चप्पल नलाएर भित्र, चप्पल लाएर भित्र नजाने, लुगा फेरेर खाना खाने। अहिले कोरोनाले गर्दा त्यतैतिर फर्काइरहेछ नि मानिसहरूको दिमाग चाहिँ, डिस्टेन्समा रहेर खाना खाने। तपाईँ हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो रीतिरिवाज र परम्परा त भोलि संसारले हेरेर यस विषयमा पिएचडी गर्छन्। अब आजसम्म संयोग भगवानको कृपाले कुनै पनि संक्रमितको मृत्यु भएको छैन र नहोस् र हुँदैन पनि, यो एउटा कन्फिडेन्स भगवानसँग मैले राखेको छु। भनेपछि यो देश कस्तो देश हो जसको रीतिरिवाज परम्परा हेर्नुहोस् त, हाम्रा सबै हाम्रा चाहिँ कति चिज खानकीदेखि लिएर कति कुराको मूल्य मान्यता छ। नमस्कार कसले गरेको, हामीले सुरु गरेको होइन। नमस्ते ठुलोबा ठुलिआमा नमस्ते भनेको हामीले है। पहिला बीचमा नेपालमा पनि ह्यान्डसेक गर्ने, अङ्गालो मार्ने सर्दो छ नि त। किनभने आफूभन्दा ठुलालाई नमस्कार गर्नु भनेर चाहिँ हामीलाई सिकाएको हो नि त होइन। त्यही चिज आज संसार खाएन नमस्कारले। आज अमेरिका जस्ता शक्तिशाली देशका राष्ट्रपतिले पनि नमस्तेमा आउनु त पर्यो। अनि यस्ता गुड त होइन रहेछ, यो त गुड त ब्याड रहेछ। त्यस कारणले हामी धेरै नै राम्रो संस्कृति, हाम्रो रीतिरिवाज र परम्परा भएका मानव जाति हौँ। हाम्रो धेरै राम्रो चाहिँ परम्परा रहेछ। हाम्रा खानकीदेखि लिएर हाम्रा जति पनि छन्, जस्तो हामीलाई तपाईँले अघि भन्नुभयो वर्तमान गरिदिने, हेर्नुहोस् त हामीले जनै लगाउनेमा त्यसमा कति चाहिँ वैज्ञानिक छ। त्यो भएपछि ऊ बिहान चाँडै उठ्छ, नुहाउँछ, एकछिन भए पनि लक्केले जेसुकै गर मन्त्र पढ्छ भनेदेखि त्यसलाई ध्यान हुन्छ।
अनि त्यो चाहिँ बिहान उठेर नुहाइसकेपछि केही चाहिँ एकछिन मन्त्र पढेपछि त्यसको दिमाग त्यसै राम्रो हुन्छ त्यस्तो एउटा चिज हो नि त धागो बाटेको मैले लाउँछु भने त्यसले एउटा मान्छेलाई त अनुशासित बनाएको छ नि त भनेपछि धर्म आस्था भनेको अनुशासन बन्छ फेरि यस्ता धेरै चिजहरू छ पक्कै पनि सबै संसारभरबाट हामीले हेरिरहेका दर्शकहरूलाई फेरि हामी पहिलाकै अवस्थामा पनि पुर्यायौँ आज हामी समग्रमा करिब 1 घण्टाको बसाइमा सिन्धुपाल्चोकको फुलपिङ डाँडादेखि अमेरिका बेलायत जापान नेपाल संसारभरका दर्शकहरूको मन छुने प्रयास गऱ्यौँ र सबैलाई हामी समेट्ने प्रयास गऱ्यौँ अनि घरमा पनि तपाईँको पनि अब बिहानको 9:30 बज्यो छोरा भाउजूले खाना पकाइरहनु भएको छ होला अब खाना यहाँ छोरी छेउमै आएर अहिले हाँस्दै थिएँ अनि मैले यता आउँथेँ लाइभमा भने गर्छ छोरा र छोरी दुईजना हुनुहुन्छ कतिको क्लास पढ्दै हुनुहुन्छ हजुर मेरो छोरी चाहिँ अहिले 10 मा बाबु 7 मा पढ्छ हजुर अनि तपाईको समग्रमा तपाईले धेरै काम गर्नुभएको छ नेपाली हास्य व्यङ्ग्य नेपाली कलाकारितामा तपाईले चाहिँ सयौं नाटकहरू टेलिभिजन रेडियो स्टेज प्रोग्राम अब आफै फिल्ममा हुनुहुन्छ तपाईको समग्रमा एउटा सिङ्गो प्याकेज हो जितु नेपाल भनेको त्यो जितबहादुर नेपाल मुन्द्रे हुँदै आज जितु नेपाल भएर संसारभरका दर्शकको मनमा हुनुहुन्छ धेरै खुसी लाग्यो तपाईसँग तपाई नेपालबाट तपाईको यो कोरोनाको बीचमा हाम्रो दर्शकहरूलाई र मलाई यसरी टाइम दिनुभएकोमा निकै खुसी लागेको छ जितु सर तपाईको यो समयको लागि धन्यवाद भन्न चाहन्छु निकै खुसी लाग्यो तपाईलाई कस्तो लाग्यो आज कुराकानी गर्न पाउँदा अनि मलाई रमाइलो मैले भनिहालेँ नि मलाई त यसरी जोडिने छ अथवा तपाईले एउटा प्लानिङ गरेर यदि हेर्न चाहनुहुन्छ भने तपाईलाई कमेन्ट गर्नुहुन्छ विशेष गरी युएस फोकस गरेर अब अन पनि विभिन्न अनलाइन माध्यमबाट त 15-20 मिनेटकै एउटा सानो एउटा प्रोग्राम नै गर्ने भए पनि म तयार छु किनभने केही रमाइलो गरिदिउँ सबैलाई एउटा यो बेला हामीले दिन सक्ने के छ र अब मैले केही दिन सक्दिनँ मैले त त्यही एउटा मेरो मुखबाट निक्लने वचन मेरो एउटा कला नै मैले दिन सक्ने हो मेरो दर्शकहरूलाई हाम्रो नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गर्ने त हामीले त्यति नै हो त्यसकारण यसको लागि म एकदमै खुल्ला छु एकदमै गर्छु जस्तो अस्ति मलाई एनसेलबाट पनि गरिदिनु पर्यो भन्नुभयो ल भनेर पनि गरिदिएँ उसबाट पनि म सबैतिरबाट हर हमेसाबाट किनभने हामी कलाकारले अब लाखौं करोडौं हामी गर्न सक्दैनौँ हामी आफै पनि मारमा छौँ हाम्रो पनि सबै रोजीरोटी बन्दै भएको छ त्यसकारणले हामीले के गर्न सक्छौँ त भन्दा निराश भएर तनाव लिएका मान्छेलाई एकछिन हँसाउने प्रयास गर्छौँ तर अब त्यसमा पनि यसले यति राम्रो गरिदियो भनेर सोच्यो भने राम्रो कतिलाई गऱ्यो भने चाहिँ काम पान गर्न थाले पनि भन्छन् त्यो पनि फेरि आफ्नो ठाउँमा छ अब त्यो त एउटा त्यो भन्ने कुरा भन्दै गर्छन् हामी आफ्नो काम गर्दै जानु पर्यो हैन त तपाईको यो मुन्द्रे कमेडी क्लब फेरि निकै छिटै हेर्न पाइयोस् तपाईको रङ्गमञ्चमा तपाईले फेरि संसारभरमा दर्शकहरूलाई हँसाउँदै हिँडेको छिटै देख्न पाइयोस् र तपाईँ हामी पनि छिटै अमेरिकामा होस् या नेपालमा छिटै भेट्न पाइयोस् आज यो भर्चुअलबाट यसरी भर्चुअल रूपमा तपाईँ र म भेट्न पाउँदा निकै खुसी लाग्यो समयका लागि धेरै धेरै धन्यवाद छ र तपाईँको बाँकी रङ्गमञ्च रमाइलो जीवन अझै रमाइलो हुँदै अझै दर्शकहरूको मनमा सधैँभरि बस्दै अगाडि बढ्नु होला धेरै धेरै धन्यवाद जितु सर यहाँलाई सूर्यजी यहाँलाई पनि धेरै धेरै धन्यवाद रात छिपिसकेको छ सबैलाई शुभरात्रि भन्न चाहन्छु अमेरिकामा रहनुहुने मेरा जति पनि अति आदरणीय मेरा आफन्त हुनुहुन्छ इष्टमित्र हुनुहुन्छ गोपाल नेपाल पनि मेरो फिस्टे पनि त्यतै छ उसलाई सम्झिन चाहिँ मैले भाँडाहरूको कुरा गरेँ यता पनि तपाईँ टेक्सासमा पनि धेरै दीक्षा भट्टजीहरू हाम्रो चाहिँ सरिता भट्ट दिदीहरू पनि हुनुहुन्छ त्यसकारण नारायण दाईहरू अब जति पनि मैले नाम लिँदै जाँदाखेरि सायद अब कति छुट्ला पनि र चित्त पनि होला त्यसकारण म समग्रमा युएस र जापान अस्ट्रेलिया जति पनि आज यो प्रोग्राम हेर्नुभयो तपाईँको मार्फत र मेरो फेसबुकबाट पनि लाइभ गइरहेको छ म सबै अति आदरणीय मेरा दर्शकहरूलाई मेरा शुभचिन्तकजीहरूलाई सबैलाई नमन गर्न चाहन्छु यो बेला अलिकति धैर्यता गर्नुपर्छ दुःख सबैलाई पर्छ भगवानलाई पनि हिजो दुःख परेको थियो महादेवले पनि आफ्नो मरेकी श्रीमतीको लासलाई शरीरमा चाहिँ पत्तन नहुन्जेलसम्म चाहिँ बौलाएर बोकेर हिँड्नुभयो उहाँले फेरि अर्को सृष्टि गर्नुभयो त्यसकारण दुःखपछि सुख अवश्य पनि आउँछ यो तपाईँलाई मात्रै परेको होइन मलाई मात्रै परेको होइन नेपालमा मात्रै परेको होइन सारा संसार नै आज लक भएको छ लक छ सारा प्लेन आज चाहिँ ग्राउन्डेड गर्ने ठाउँ छैनन् आकाशमा प्लेन उडाएर नि पाइलटहरू बेरोजगारी छन् त्यसकारण तपाईँ हामी बेरोजगारी हुनु कुनै ठुलो कुरो होइन यसलाई संयमता अपनाऊ धैर्यता अपनाऊ र खुसी साथ बसौँ परिवारसँग मिलन गरौँ परिवारमा नराम्रो खालको वातावरण सिर्जना नगरौँ भन्न चाहन्छु पछि लकडाउन सकिएर कोरोना पतन भएर अहिले मैले भने जस्तै गरी पतन भएर सकिएपछिको स्थिति सहज भएछ भने फेरि पनि हामी रमाइलो गरौँला भेटेर रमाइलो गरौँला अथवा सँगै बसेर रमाइलो गरौँला अथवा स्टेजमा कार्यक्रम गरेर रमाइलो गरौँला भन्दै जति पनि मलाई कमेन्ट गर्नुभयो जति पनि भ्युअर्सहरू हुनुहुन्छ सबैप्रति आभारी छु श्रीजी तपाईँलाई धेरै धेरै धन्यवाद कुनै पनि बेला तपाईँले सम्झिनु होला म सबै संसारभर रहनुभएका दर्शकहरूको लागि हर हमेसा तयार छु
नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com